हेलो सबैलाई नमस्कार गर्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। म कुमार यात्रु हो, म पेसाले पत्रकार हुँ। आज म यो सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल र पौरखी नेपालद्वारा आयोजित कार्यक्रममा सहजीकरणको लागि उपस्थित भएको छु। तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामी केही दिन हप्तादेखि हामी यो कोरोना कहरका बीचमा एउटा नयाँ विषयवस्तु र नयाँ सन्दर्भका साथ हामी छलफल र बहस चलाउने गरेर हामी आइरहेका छौँ। एक क्रममा आज हामी चाहिँ खास गरेर यो नागरिकताको सम्बन्धमा छलफल गर्नेछौँ। नागरिकताको भन्दाखेरि भर्खरै सरकारले जारी गरेको 2078 साल जेठ 9 गते जारी भएको चाहिँ नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको अध्यादेशको सन्दर्भमा र समग्र नागरिकताको इस्युमा चाहिँ हामी छलफल गर्नेछौँ। आजको यो कार्यक्रममा आफ्नो मन्तव्यको लागि हामीले चाहिँ प्रमुख वक्ताको रूपमा अधिवक्ता मीरा ढुङ्गानालाई हामीले आमन्त्रण गरेका छौँ। म मीरा ढुङ्गानालाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। खास गरिकन यो अध्यादेशको सन्दर्भमा चाहिँ हामीले मैले हेर्दाखेरि चाहिँ एउटा अहिले प्रचलित छ भनाइ एउटा रको फरक छ भनेछ। रको चलखेल भन्ने यहाँ बुझिन्छ। र भनेको र भन्ने शब्द फेरि उता आरएडब्लु र होइन, रको सन्दर्भमा भयो जस्तो देखिन्छ। यो सन्दर्भमा पनि कुराहरू आउने नै छन् होला। र अब यो सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल यहाँ हामी सबैसँग परिचित नै छौँ। यो सञ्जाल भनेको चाहिँ विभिन्न आप्रवासन सम्बन्धी काम गर्ने संस्थाहरूको संयुक्त सञ्जाल हो र यसको अध्यक्ष अहिले अशोक राणा हुनुहुन्छ। त्यसैगरी पौरखी नेपाल भनेको चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएको महिलाहरूको संस्था पौरखी नेपाल हो। यो दुईटा संस्थाले आजको कार्यक्रम आयोजना गरेको हो। यसो भन्दै अब आजको कार्यक्रममा यो आयोजकले मलाई केही नियमहरू दिएको छ, त्यो नियमहरू म सर्र सुनाउँछु। एउटा नियम चाहिँ यो जुममा आबद्ध हुँदाखेरि आफ्नो पहिचानहरू स्थापित गरिदिनको लागि, आफ्नो पहिचान सहित बस्दिनको लागि अर्थात् नाम पुरा नाम लेखेर बस्दिनको लागि अनुरोध गरिएको छ। अर्को चाहिँ के अरे कार्यक्रम चलिरहेको बेला म्युट गरेर बस्दिनु भयो भने कार्यक्रम सुन्न सजिलो हुन्छ सबैलाई। यो पनि एउटा दोस्रो नियमको रूपमा राखिएको छ। त्यसैगरी भिडियो तपाईँले अन गर्नुहुन्छ वा अफ गर्नुहुन्छ तपाईँको खुसीको कुरा हो, तर अन गर्नुभयो भने अलिकति व्यवस्थित ढङ्गले र यो लाइभमा जाँदाखेरि अलिकति सबै ढङ्गले जाओस् भन्नको लागि त्यसरी बस्दिनुहोस् भन्ने एउटा अनुरोध छ। अनि त्यसपछि तपाईँलाई कुनै जिज्ञासा वा अब कुनै प्रश्नहरू छन् भने तपाईँले च्याट बक्स यहाँ देखिन्छ, च्याट बक्समा तपाईँले लेख्न सक्नुहुन्छ। अर्थात् वक्ताले बोलिसकेपछि तपाईँलाई समय दिइनेछ, त्यसको लागि पनि ह्यान्ड राइज गर्ने अप्सन छ। ह्यान्ड राइज गरेर तपाईँले आफूलाई समय माग्न सक्नुहुनेछ र त्यसमा बोल्न सक्नुहुनेछ। फेसबुक लाइभ हुन लागेको छ। त्यसैगरी अब आयोजकलाई सजिलो हुनुको लागि तपाईँलाई यदि समस्या छैन भने तपाईँको इमेल अथवा सम्पर्क नम्बर पनि च्याट बक्समा राखिदिनु भयो भने आयोजकलाई सजिलो हुन्छ भनेर यहाँ मलाई चाहिँ दिएको छ। यो औपचारिक कुराहरू राख्दै म यो सन्दर्भलाई विषय प्रवेशको रूपमा आफ्नो कुराहरू राखिदिनको लागि पौरखी नेपालकी पूर्व अध्यक्ष अहिले सल्लाहकार मन्जु गुरुङलाई चाहिँ यो नागरिकताको समस्या, आप्रवासी कामदारहरू खास गरिकन आप्रवासी महिला कामदारहरूको सन्दर्भहरू के छ विषय प्रवेश गर्दिन म अनुरोध गर्दछु। यो विषय प्रवेशसँगै चाहिँ यो कार्यक्रम सुरु हुन्छ। हामीले औपचारिक रूपमा अध्यक्षता गर्ने, आसन ग्रहण गर्ने त्यतातिर हामीले चाहिँ गएनौँ। त्यसकारणले मन्जु गुरुङज्यूको आफ्नो सम्बोधनबाट कार्यक्रम सुरु हुन्छ, औपचारिकता सुरु हुन्छ। अब मन्जु गुरुङजीलाई मैले समय उपलब्ध गराएँ। त्यसपछि हामी आजको प्रमुख वक्ता कहाँ जान्छौँ र अनि त्यसपछि प्रश्नोत्तर र अन्तिममा हामी सञ्जालका अध्यक्ष अशोक राणाबाट कार्यक्रमको संक्षिप्तीकरण अर्थात् त्यसको चाहिँ सारांश हामी खिच्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको मोटामोटी सेड्युल यही हो। यसो भन्दै अब म मन्जु गुरुङलाई समय दिन्छु। ओभर टु मन्जुजी। धेरै धेरै धन्यवाद कुमार सर। उपस्थित सम्पूर्णमा अभिवादन। हामी चाहिँ यो सम्बोधनमा भन्दा पनि विषयवस्तुलाई बढी महत्त्व दिएर त्यसमा जाँदा राम्रो होला, किनभने हामी सबै अहिले यहाँ जति पनि साथीहरू उपस्थित हुनु भएको छ उहाँहरू सबैले कुनै न कुनै मुद्दाहरू लिएर उहाँहरूले चाहिँ
मानव अधिकारको रक्षा गर्नको लागि चाहिँ जुटिरहनु भएका व्यक्तिहरू, कसैले कलम चलाएर, कसैले चाहिँ डाइरेक्ट सरोकार राख्ने समूहसँग नै सम्बन्धित भएर काम गरिराख्नु भएको छ भने, कसैले लेखेर बोलेर अथवा कसैले चाहिँ कुनै न कुनै यो वा त्यो रूपमा चाहिँ हामी सबै संलग्न छौँ। त्यसकारणले गर्दा यहाँहरूको विशेष गरेर संलग्नता, यहाँहरूको जति पनि छ त्यसको उच्च मूल्याङ्कन गर्न चाहन्छु सर्वप्रथम, र यहाँहरूको समयको लागि पनि एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। कुमार सरले भनिसक्नुभयो, पौरखी नेपाल वैदेशिक रोजगारमा गएर फर्केर आएका महिला कामदारहरूद्वारा स्थापित संस्था हो। यो नेपालको इतिहासमा नै यो पहिलो संस्था जो चाहिँ विदेशमा काम गरेर फर्केर आएको कामदारले गर्ने, कामदारद्वारा कामदारकै लागि गठित यो संस्था भएको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र हामीले आफ्नो यात्रा सन् 2003बाट गरेका थियौँ र अहिले यो 21वटा जिल्ला 7वटै प्रोभिन्समा यसको क्रियाशीलता रहेको पनि म निवेदन गर्न चाहन्छु। र यसले चाहिँ समग्र वैदेशिक रोजगारको चक्रमा र साथसाथै यो जति पनि नीतिगत रूपमा वैदेशिक रोजगारमा संलग्न कामदारका अधिकारहरूलाई विभेद गरेका छन्, ती विभेदपूर्ण नीतिहरूलाई चाहिँ नीतिगत रूपमा वकालत गर्ने कामहरू पनि कामदारका पक्षमा कामदारका आधारभूत मानव अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ वकालत गर्ने काम संस्थाले गर्छ। र त्यस्तै गरेर सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल भनेको चाहिँ यो पनि नेपालको इतिहासमा नै पहिलो संस्था, त्यस्तो सञ्जाल हो जुन सञ्जालले चाहिँ वैदेशिक रोजगारमा रहेका कामदारहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि स्थापित, र यसमा चाहिँ 15वटा संस्थाहरू चाहिँ सङ्गठित छ। यसमा चाहिँ पत्रकार साथीहरू, यो कानुनी सहयोग गर्ने साथीहरू, डाइरेक्ट के अरे कामदारका संस्था, र त्यस्तै गरेर अध्ययन अनुसन्धान गर्ने संस्थाहरू, यो वैदेशिक रोजगारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको यो एउटा के अरे सञ्जाल, यो नेटवर्क हो। यो नेटवर्कको मुख्य धर्म भनेको भएको पनि निवेदन गर्न चाहन्छु। र यति भन्दै अहिलेको आजको विषय चाहिँ विशेष गरेर आजको विषयलाई हामीले किन पनि महत्त्वका साथ हेरेका छौँ भने यो काम गर्ने सिलसिलामा सन् 2003बाट हामीले के देख्यौँ भने वैदेशिक रोजगारमा गएर फर्केका महिला कामदारहरूद्वारा जन्मिएका सन्तानहरूको चाहिँ यो एउटा राज्यविहीनताको अवस्था हामीले पायौँ। आमाको नामबाट नागरिकता दिने जुन चाहिँ हाम्रो संवैधानिक अधिकार हुँदाहुँदै पनि व्यवहारमा यो वा त्यो अथवा शब्दजालद्वारा विभिन्न किसिमसँग यो के अरे यो जो चाहिँ रियल निडी व्यक्तिहरू हो उनीहरूले चाहिँ आफ्नो अधिकार चाहिँ उपभोग गर्न नपाएको, राइट इन्जोय गर्न नपाएको अवस्थाहरू हामीले देख्यौँ। पौरखी नेपालले सन् 2009 देखि सन् 2019 सम्मको आफ्नो डाटा हेर्दाखेरि हामीले प्रेग्नेन्ट वैदेशिक रोजगारको क्रममा प्रेग्नेन्ट भएर 64 जना महिलाहरू आउनु भएको रहेछ र बच्चा सहित चाहिँ 30 जना भन्दा बढी महिलाहरू आउनु भएको चाहिँ हामीले त्यो डाटा चाहिँ पौरखी नेपालसँग रहेको पनि निवेदन गर्दछु। र यसको आधारमा यो त प्रतिनिधिमूलक एउटा संख्या मात्रै हो, किनभने सबै वैदेशिक रोजगारमा समस्या परेका दिदीबहिनीहरू चाहिँ हाम्रो सम्पर्कमा आउनुहुन्न, किनभने हामीसँग खुल्ला सिमाना छ। कतिपय महिलाहरू भारतको बाटो हुँदै जाने र फर्किने क्रममा पनि भारतकै बाटो भएर फर्किने र हामीसँग चाहिँ यकिन तथ्याङ्क नभए तापनि जो चाहिँ पौरखी नेपालको सम्पर्कमा आए उहाँहरूको चाहिँ तथ्याङ्क हामीसँग भावेर यो एउटा सानो संस्थाले सहयोग गर्ने क्रममा मात्र पनि हामीले यदि धेरै संख्या फेला पारेका छौँ भने वास्तवमा अन्य अरू जो चाहिँ साँच्चैकै प्रभावित पीडितहरू हुन् उनीहरूको संख्या अझै पनि यकिन गर्न हामीले सकेका छैनौँ, किनभने हामीसँग अझै पनि यो के अरे आधिकारिक अध्यावधिक यो
डाटाको अभिलेखको चाहिँ हामीसँग एकदमै अभाव भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसकारणले गर्दा यसको पनि आधिकारिक र अद्यावधिक रूपमा अभिलेखीकरण हुनुपर्दछ भन्ने पनि हाम्रो माग हो। र विगत लामो समयदेखि चाहिँ हामीले यो आमाको नामबाट नागरिकता चाहिँ दिनु पर्दछ। कुनै पनि सन्तान महिलाद्वारा जन्मिएका नेपाली महिलाद्वारा जन्मिएका सन्तानहरू चाहिँ राज्यविहीनताको अवस्थामा हुनु हुँदैन भन्ने त्यो चाहिँ आधारभूत मान्यता का अनुसार चाहिँ हामीले उनीहरूको यो जुन चाहिँ राज्यविहीनताको कारणले गर्दाखेरि त्यो पछि त्यसले पारेका परिणामहरू, त्यसले पार्न सक्ने परिणामहरू के हुन सक्छन् भन्दाखेरि अब विभिन्न किसिमका सोशल क्राइम्सहरू हुन सक्ने, अनि त्यस्तै गरेर सामाजिक विकृति विसङ्गतिहरू हुन सक्ने, र त्यस्तै गरेर त्यसरी जन्मिएका त्यो परिचय पत्र विहीन भएका के अरे बालबालिकाहरू चाहिँ उनीहरू उच्च शिक्षा हासिल गर्न नसक्ने, काम गर्न को लागि पनि उनीहरूलाई नागरिकता चाहिने आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ यो आमाको नामबाट नागरिकता दिनु पर्दछ भन्ने अभियानमा हामी लागेका थियौँ र होइन वा भनेर पनि त्यो अभियानमा लागेर धेरै पटक यो लुज नेटवर्कहरू फर्मेसन गरेर चाहिँ सडकमा नै गएर पनि आवाजहरू उठाउने कामहरू चाहिँ पौरखी नेपालले चाहिँ यो विभिन्न सञ्जालहरूमा, जस्तै ओरेक नेपालले गरेको अगुवाई गरेको सञ्जालमा, त्यस्तै गरेर FWLD ले गरेको अगुवाई गरेको सञ्जालमा पनि आबद्ध भएर र सिग्नेचर क्याम्पेनदेखि लिएर हामीले सडकमा नै नारा जुलुस लगाएर र्याली गर्ने कामहरू पनि गरेका छौँ। तर यति हुँदै पनि अब यो चाहिँ अघि कुमार सरले भन्नुभयो जस्तै पछिल्लो अवस्थामा यो राजनैतिक अस्थिरताले गर्दाखेरि यो जुन चाहिँ नेपालको राजनैतिक माहौल छ त्यसमा चाहिँ यो अध्यादेश ल्यायो। तर अध्यादेश त आयो तर बेल पाग्यो हर्ष न विस्मात जस्तो अवस्था छ। अनि यसमा रहेका वास्तविक प्रावधानहरू के हुन् त? अहिले के भन्नुहुन्छ भने हामी तपाईँ महिला अधिकार कर्मीहरू त ल अब अध्यादेश आएको रे तपाईँहरू त खुसी हुनुहुन्छ होला नि भनेर एक किसिमको कुराहरू भनिराख्नु भएको छ। तर के साँच्चै यो अध्यादेशले त्यस्ता जो चाहिँ साँच्चैका समस्यामा परेका, जो चाहिँ साँच्चैका हामी महिलाहरूले चाहिँ जसले चाहिँ पाउनु पर्ने अधिकार हो त्यो साँच्चैको पाएको छ त भन्ने विषयमा पनि कतिपय अवस्थामा हामी आफैमा पनि, किनभने हामी कानुनको विज्ञ होइन तर अधिकार हनन भएको छ भन्ने महसुस गरेर मनबाट हृदयबाट चाहिँ हामीले काम गरिरहेको अवस्था चाहिँ छ। तर वास्तवमा कानुनी दाउपेचहरूको कारणले गर्दाखेरि कहाँनिर चाहिँ हाम्रा अधिकारहरू कुण्ठित भएका छन् त भन्ने विषयमा आजको छलफल र हामी आफैमा पनि, हामी जो चाहिँ आफूले आफूलाई अधिकार कर्मी भन्छौँ, मानव अधिकारवादी भन्छौँ, उहाँहरूले आफैमा पनि एउटा समान बुझाइ हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले लामो समयदेखि यही विषयमा चाहिँ वकालत गर्दै आउनुभएका FWLD का आदरणीय मीराजीलाई पनि हामीले अनुरोध गरेका छौँ र उहाँले चाहिँ आज हामीले के आशा अपेक्षा गरेका छौँ भने उहाँद्वारा साँच्चैकै कानुनमा चाहिँ कस्तो किसिमको शब्द जालहरूद्वारा चाहिँ हाम्रा अधिकारहरू कुण्ठित भएका छन् त भन्ने विषयमा हामीमा पनि एउटा एक रूपता, बुझाइमा एक रूपता होस् भन्ने उद्देश्यले पनि यो आजको कार्यक्रम आयोजना गरेको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र सम्पूर्णलाई अहिले हामी 71 जना यसमा यो जुममा हामी सहभागी भएका छौँ। उहाँहरू सम्पूर्णलाई फेरि पनि म दुईवटै संस्थाको तर्फबाट सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल र पौरखी नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र कुमार सरलाई यो आफ्नो महत्त्वपूर्ण समयको लागि पनि आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई चाहिँ यसमा तपाईहरूको एकदमै सक्रिय सहभागिताको लागि अनुरोध गर्दै यहाँहरूको रचनात्मक सुझावले चाहिँ भोलिका दिनमा हामीलाई वकालत गर्नमा एउटा सही दिशानिर्देश हुनेछ भन्ने कुरामा पनि विश्वस्त हुँदै म पुनः यहाँहरूलाई स्वागत गर्दै म आफ्नो भनाइहरू यही राख्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद मञ्जुजी, तपाईको उहाँले धेरै विषयहरू सन्दर्भहरू उठाइसक्नुभयो। अब भने हामी ढिला नगरिकन आजको प्रमुख वक्ता अधिवक्ता मीरा ढुङ्गानालाई तिर जान चाहन्छु। मीरा ढुङ्गाना हामी बीचमा अर्थात् महिला अधिकार कर्मीहरूको बीचमा, महिला आन्दोलनको बीचमा त्यति नयाँ नाम हुनुहुन्न, उहाँ सबै परिचित नै हुनुहुन्छ। उहाँ लामो समयदेखि कानुनी क्षेत्रबाट चाहिँ
लैङ्गिक समानता अर्थात् महिला अधिकारको पक्षमा विभिन्न मुद्दाहरू लडाइँ लडिरहनु भएको हामीले देख्न सक्छौँ, पाउन सक्छौँ र उहाँले गरेको मुद्दाहरूको आधारमा केही नजिरहरू बसेको पनि हामी हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। मसँग चाहिँ आज मात्रै उहाँसँग सम्पर्क भएको हो। खास गरिकन हामी यो नागरिकताको अध्यादेश, अघि मन्जुजीले भने जस्तै नागरिकताको भर्खरै आएको अध्यादेशको सन्दर्भमा उहाँबाट नागरिकताको समस्या र खास गरिकन आप्रवासी महिला कामदारहरूको समस्यासँग कसरी जोडिन्छ भन्ने सन्दर्भमा पनि सुन्न चाहन्छौँ। यसै गरी हामी चाहिँ नागरिकता अब यो राज्यको परिचय पत्र त हुँदै हो, यो सँगै यसको वैवाहिक सम्बन्ध विवाहकोसँग सम्बन्धित छ, यसै गरिकन यो सामाजिक अधिकारकोसँग सम्बन्धित छ र विभिन्न रोजगारको अधिकारसँग सम्बन्धित छ। विभिन्न कुराहरू अहिले मन्जुजीले उठाउनु भएको छ। ती सबै विषयहरूमा हामी चाहिँ उहाँको एकमुष्ट प्रस्तुति अर्थात् अभिव्यक्ति सुन्नलाई लालायत छौँ। उहाँलाई समय निर्धारण गरिएको छ 30 मिनट, 25 देखि 30 मिनटको समय निर्धारण गरिएको छ। त्यस बीचमा आफ्नो भनाइ राख्दिन म हार्दिक अनुरोध गर्दछु र उहाँको भनाइपछि म फ्लोरमा भएकाहरूलाई आफ्नो जिज्ञासा अथवा स्पष्ट उहाँका विचारहरूसँग अन्तर्क्रिया गर्न पनि म सबैलाई अनुरोध गर्दै अबको समय अधिवक्ता मीरा ढुङ्गानालाई दिन चाहन्छु। प्लिज यहाँलाई म यो फ्लोर जिम्मा दिन्छु। हजुर, धेरै धेरै धन्यवाद कुमार सर। लगायत मलाई आज आमन्त्रण गर्नुभयो मन्जु म्याडमले। मन्जु म्याडम, कुमार सर, अशोक सर लगायत सम्पूर्ण साथीहरू जुन 72-73 जना साथीहरू चाहिँ यहाँ जोडिनु भएको छ भन्ने कुराहरू मन्जुजीले भनिराख्नु भएको थियो। हो, त्यो सबै साथीहरूलाई जुन भेट्ने अथवा उहाँहरूसँग सम्पर्क गर्ने त्यो जुन अवसर जुटाइदिनु हो त्यसको लागि धेरै आभार व्यक्त गर्दछु। यो नागरिकता सम्बन्धी डिस्क्रिमिनेसनको विषयमा, भेदभावको विषयमा धेरै अगाडिदेखि नै हामीले काम गर्दै आएको हो। महिला कानुन र विकास मञ्चमा म पनि छु। महिला कानुन विकास मञ्चले नि त्यो कामहरू गर्दै आएको हो भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ। अहिले अब यो सरकारले अध्यादेश लिएर आयो, यो लिएर आउनु पर्ने कानुन संशोधन नै हो, विधेयक नै पारित गर्नुपर्ने, संसदबाट नै पारित गर्नुपर्ने, त्यसको मात्रै मूल्य मान्यता एकदमै धेरै हुन्छ। नभए पनि संसदबाट त्यो पारित हुन नसकेको अवस्थामा चाहिँ नि अहिले अध्यादेश मार्फत जुन राजनीतिक अवस्थाहरू, प्रतिनिधि सभा 2 पटक विघटन भइसकेको अवस्था छ, अहिले त्यसको मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा बसिराखेको अवस्थाहरू छन्। यो सबै कुराहरूले चाहिँ नि अब अध्यादेश आयो आमाको नामबाट, आमाले पनि अब बालबच्चाहरू जुन चाहिँ नि, आमा त साँच्चीकै तथ्य नै हो नि, नेपाली महिला नागरिक। मैले चाहिँ नि भिडियो अफ गरेर कुरा गर्छु है, अहिले देखिनको लागि मैले गरेँ। अनि ती तथ्य नै हुन्। उनीहरूले नेपाली नागरिक महिलाले नै जन्माएका हुन्छन् ती बालबच्चाहरू भनेपछि साँच्चीकै नागरिकबाट जन्मेको तथ्य त त्यो हो नि। त्यो तथ्यलाई चाहिँ नि हेर्दै नहेरिकन जुन महिलाले देखाएको हुन्छ, यो हो बच्चालाई महिलाले देखाएको हुन्छ, यो हो तेरो बाउ भनेर देखाएको हुन्छ, त्यसलाई चाहिँ नि महत्त्व दिने, महिला जो चाहिँ नि सन्तान जन्माउँछ त्यसलाई चाहिँ नि महत्त्व नै नदिकन त्यस्तो खालको कानुनी व्यवस्थाहरू गरिराखेको अहिले पनि अवस्था छ र पहिलेको अवस्था पनि त्यही छ। अब के हो त नागरिकता? अब म नागरिकतामा जान्छु। के हो त नागरिकता भनेर भन्दा मन्जु म्याडमले, कुमार सरले धेरै कुराहरू गरिसक्नु भएको छ। पहिचान सम्बन्धी आधिकारिक दस्तावेज हो र व्यक्तिको राष्ट्रियता निर्धारण गर्ने दस्तावेज पनि हो र अधिकारको आधार पनि हो भन्ने कुराहरू पनि थुप्रै कुराहरू गरिसक्नु भएको छ भने अब
पहिचान प्रदान गर्ने दस्तावेजहरू के छन् त भनेर भन्दाखेरि नागरिकता, जन्म दर्ता, राहदानी, नाबालक परिचय पत्र, मतदाता परिचय पत्र, चालक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, लाल पूर्जा, ज्येष्ठ नागरिक प्रमाणपत्र, सरजमिन, यस्तो सिफारिसहरू, यो सबै कुराहरू चाहिँ नि पहिचान प्रदान गर्ने दस्तावेजहरू हुन्। यो चाहिँ नागरिकतासँग कसरी जोडिराखेको हुन्छ त भन्दाखेरि यो सबै अरू जुनसुकै पहिचानको दस्तावेज बनाउनको लागि पनि नागरिकता नभइकन हुँदैन। त्यो कुराहरू चाहिँ नि नाबालक परिचय पत्र बनाउनु पर्यो भने बाबुआमाको नागरिकता चाहियो, राजधानी बनाउनु पर्यो भने नागरिकता चाहियो, चालक प्रमाणपत्र बनाउनु पर्यो भने नि नागरिकता चाहियो, जन्म दर्ता गर्नु पर्यो, बालबच्चाको जन्म दर्ता गर्नु पर्यो भने पनि नागरिकता चाहियो, शैक्षिक प्रमाणपत्रको लागि पनि अहिले त अब त्यो शैक्षिक प्रमाणपत्र लिन अथवा पढ्नको लागि, शिक्षाको लागि पनि नागरिकता छैन भने उनीहरूले पढ्न लेख्न नपाउने, अब त्यहाँबाट त्यो अवस्थाहरू छन्। धेरै महिला नागरिकका छोराछोरीले पढ्न लेख्न नपाएका अवस्थाहरू छन्। पढ्न लेख्न नपाइसकेपछि राम्रो रोजगारीको अवस्थाहरू हुँदैन, राम्रो रोजगारीको अवस्थाहरू नभइसकेपछि अब माथि जीवन स्तरको कुराहरू हुन्छ। त्यो सबै कुराहरू चाहिँ नि त्यसरी जोडिएर आएको हुन्छ र बिहा दर्ता गर्नको लागि पनि नागरिकताको आवश्यकता हुन्छ। भने के रहेछ त महत्त्व यसको भनेर भन्ने कुरा चाहिँ नि अब मैले जे कुराहरू सबै भनिसके। वैदेशिक रोजगारमा जानको लागि पनि नागरिकता चाहियो। हामीले सङ्घ संस्थाहरू दर्ता गरिरहेका छौँ, ती सङ्घ संस्था दर्ता गर्नलाई पनि नागरिकता चाहियो। अब भाइलेन्स भयो, हिंसा भयो अथवा अरू कुनै उहरू भयो, अन्याय भयो भने न्यायको लागि जाँदाखेरि पनि न्यायपालिकामा न्यायमा पहुँच पनि छैन, त्यो नागरिकता सम्बन्धी दस्तावेज छैन भने त्यो कुरा पनि नहुने अवस्थाहरू। चल अचल सम्पत्ति जोड्नको लागि पनि नागरिकता चाहिन्छ। राज्यले दिने सामाजिक सुरक्षाको कुराहरू छन्, बैंकको ऋणको कुराहरू छन्, बैंकमा कारोबारको कुराहरू छन्, बैंक खाता खोल्नको लागि पनि नागरिकता 3 पुस्ते त्यो सबै चाहिने। शिक्षा, छात्रवृत्तिको लागि, राजनीति सहभागिताको लागि, यो सबै कुरामा चाहिँ नि नागरिकताको महत्त्व चाहिँ नि त्यो कारणले एकदमै धेरै महत्त्व। हामीलाई चाहिँ नि सास फेर्नको लागि पनि नागरिकता चाहिन्छ है भन्ने कुराहरू चाहिँ नि एकदमै धेरै भएको हुनाले नागरिकताको महत्त्व पनि अति धेरै छ। यो नागरिकता नपाएको कारणले, नागरिकता दिन नसकेको कारणले एकल महिलाले आत्महत्या गरेको कुराहरू पनि छन् र नागरिकता बनाइदिन नसकेको कारणले बच्चाहरूलाई नागरिकता दिन नसकेको, लोग्नेको नागरिकतै थिएन, आफ्नो नागरिकता थियो, बच्चाहरूलाई नागरिकता बनाइदिन नसकेको कारणले अब पोइजन खाएको कुराहरू। बाउले आत्महत्या गर्यो, आत्महत्या गरिसकेपछि उसले नागरिकता नपाएको अवस्था, त्यस्तो केस स्टडीहरू पनि छन्। अब नागरिकताको विकास कसरी भयो भन्ने कुराहरू भन्दा पनि बिस्तारै नागरिकताको विकास चाहिँ नि नेपाल नागरिकता ऐन 2009 देखि नागरिकता सम्बन्धी आदिवासीका कुरा अनि प्राप्त नागरिक भनेर यसरी नागरिकता सम्बन्धी व्यवस्थाहरू गरेको थियो। अनि नेपालको संविधान 2019ले पनि नागरिकता सम्बन्धी व्यवस्था गरेको थियो। त्यो व्यवस्थामा चाहिँ के थियो त भन्दाखेरि जसको आमा बाबु एकजना नेपालमा जन्मेको हो उसले चाहिँ नि नागरिकता प्राप्त गर्छ है भन्ने कुराहरू थियो। तर नागरिकता ऐन 2020 बनाउँदाखेरि
संविधानसँग बाजिने गरी बनाइयो के यो चाहिँ नि जसको बाबु जन्म हुँदा नेपालको नागरिक हो भनेर त्यसरी बनाइएको अब संविधानसँग नै बाजिने गरी नागरिकताको त्यो व्यवस्था गरिएको थियो। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2047 ले चाहिँ नि के गरे त भन्दाखेरि त्यही 2020 को जुन नागरिकता ऐनको व्यवस्था थियो त्यसैलाई निरन्तरता दियो। भनेपछि जसको बाबु जन्म हुँदा नेपालको नागरिक हो आमाको चाहिँ नि महत्त्व नै आमालाई महत्त्व नै दिएन। त्यो 2047 सालले चाहिँ नि नागरिकता प्रदान गर्नलाई आमालाई चाहिँ नि डिस्क्रिमिनेसन एकदमै धेरै गरेको अवस्था। अनि नेपालको अन्तरिम संविधानमा आइसकेपछि अनि यो कारणले गर्दाखेरि थुप्रै महिला नागरिकहरूले चाहिँ नि एकल आमाहरू जसले चाहिँ नि सन्तानहरूलाई पालन पोषण गरिराखेको शिक्षा दीक्षा दिइराखेको बाउले छोडेर हिँडेको कतिपय आमाहरू चाहिँ नि बाउले छोडेर हिँडेको बच्चाहरू स्याहारेर उनीहरूलाई स्याहार सुसार गर्नेदेखि हेर विचार सबै गरेर बसिराखेका आमाहरूले चाहिँ नि मेरो छोरा छोरी हो है मेरो सन्तान हो है मैले जन्माएको हो है भनेर पनि पहिचान दिन नसकेको त्यो अवस्थाहरू भएको हुनाले नेपालको अन्तरिम संविधान 2063 जब त्यो संविधानको लागि जुन समिति गठन भयो त्यो संविधान बनाउनको लागि त्यसमा चाहिँ नि निरन्तर रूपमा हामी सबै सङ्घ संस्थाहरू महिला कानुन र विकास मञ्च लगायत सबैले चाहिँ नि बाबु वा आमा हुनुपर्छ। कुनै व्यक्तिको जन्म हुँदाखेरि उसको बाबु वा आमा यो देशको नागरिक छ भने उसले चाहिँ नि वंशजको आधारमा नागरिकता पाउने भन्ने कुरा चाहिँ नि हुनुपर्छ भनेर एकदमै निवेदन साथ त्यहाँ चाहिँ नि गएर त्यो कुराहरू राख्दाखेरि र अनिखेर एकदमै प्रत्यक्ष नै को चाहिँ नि यसबाट पीडित छन् त कति छन् त भन्ने कुराहरू पनि त्यसपछि चाहिँ नि हामीले महिला कानुन र विकास मञ्चले त्यो कुराहरू पनि हेर्यो। त्यो हेर्दाखेरि एकल आमासँग हामीले एउटा रिसर्च गर्यौं। रिसर्च गर्दाखेरि एकल आमासँग 9 लाख बालबालिका रहेछन् भने एकल बाबुसँग कति रहेछ त भनेर हेर्दाखेरि 70,000 भनेपछि अधिकांश बालबालिका त जो चाहिँ नि सम्बन्ध विच्छेद भएको छ अथवा छोडेर हिँडेको छ अथवा एकल छन् आमाहरू भने उनीहरूसँग बालबच्चाहरू धेरै अनि त्यसपछि उनीहरू त्यो सबै राज्यविहीन अवस्थामा हुन सक्ने अवस्थाहरू त्यो सबै कुराहरू चाहिँ नि हामीले रिकमेन्डेसन पनि सरकारलाई पठाउने काम पनि गरियो। अनि साथसाथै के पनि गरियो भनेर भन्दाखेरि यो नागरिकता सम्बन्धी विवाहित छोरीलाई नागरिकता बाउ आमाकोबाट नागरिकता नदिने भन्ने कुराहरू चाहिँ नि अहिले पनि छ। सिफारिस पनि दिँदैन। त्यो समस्या चाहिँ नि छँदैछ। यदि नागरिकता छैन नभइकन नागरिकता नलिकन बिहा भएको छ छोरीको भने चाहिँ नि त्यो अवस्था चाहिँ नि झेलिराखेको अवस्थाहरू छ। त्यसैले नक्कली महर्जन भन्ने एउटा कीर्तिपुरको महिला हुनुहुन्थ्यो। उहाँले चाहिँ नि बिहा गर्नुभयो, लभ म्यारेज भयो, उहाँहरूको बच्चा पनि भयो, तर उसको लोग्नेले उसको हस्बेन्डले चाहिँ नि उहाँलाई छोडेर हिँड्नुभयो। छोडेर हिँडिसकेपछि अब उहाँसँग नागरिकता थिएन। नागरिकता नभइकन त कसरी अब छोरालाई पाल्नुपर्ने अवस्था पनि भयो। सबै जिम्मेवारी आइसकेपछि नागरिकता चाहियो भनेर अनिखेर
उहाँको आफ्नो बुवासँग कुरा गर्दा बुवाले दिन्छु भनेर भन्नुभयो। कीर्तिपुरको वडाले चाहिँ नि सिफारिस दियो, तर नगरपालिकाले सिफारिस दिएन। नदिइसकेपछि हामी त्यसपछि चाहिँ नि हामी सर्वोच्च अदालतको ढोका ढकढकाउन महिला कानुन र विकास मञ्च यो नक्कली महर्जनको मुद्दा लिएर सर्वोच्च अदालतमा गयो। त्यतिखेर चाहिँ नि ६३ सालको संविधान आइसकेको अवस्था थिएन। अनि त्यही ४७ सालको संविधान अन्तर्गत हामीले रिट निवेदन लिएर गयौँ। रिट निवेदन लिएर गइसकेपछि चाहिँ नि ६३ सालको संविधान पनि आइसकेपछि के फैसला भयो त भन्दाखेरि उसलाई चाहिँ नि उसको आमा वा बुवाले त्यसरी नागरिकता दिन्छु भनेर भनेको छ भने वंशज भने त बाउआमाबाट हुने हो नि त। उसलाई चाहिँ नि सिफारिस दिनु भन्ने कुराको आदेश भयो। यसरी आदेश भइसकेपछि अनि त्यसपछि अब सर्वोच्च अदालतले चाहिँ नि केही न केही चाहिँ नि दिँदो रहेछ भन्ने कुरा कसरी दिने त? उनीहरूलाई अन्याय भइरहेछ, नागरिकता छैन, राज्यविहीन अवस्थामा छन् भने हामीले चाहिँ नि यो मुद्दाको प्रोसेसबाट पनि त्यो सर्वोच्च अदालतमा रिट निवेदनको प्रोसेसबाट पनि त्यो उहाँहरूको अधिकार स्थापित हुन्छ भन्ने कुरा चाहिँ नि त्यहाँबाट स्थापित भएर अहिले सर्वोच्च अदालतमा अहिले पनि 15वटा रिट निवेदनहरू एकदम इन्डिभिजुअल एउटा व्यक्तिको 15वटा भन्दा बढी रिट निवेदनहरू हामीले चाहिँ नि त्यस हालिदिएको र उहाँहरू चाहिँ नि अब भिक्टिम भइराखेका व्यक्तिहरू। अनि त्यसको साथसाथै अनि रजित थापा भन्ने अर्को आयो। कसरी यो विधिशास्त्रको कसरी विकास भयो पहिचान सम्बन्धी भन्ने कुराहरू चाहिँ नि रजित थापाको आयो। उहाँ चाहिँ नि उहाँको बाउ पनि स्पष्ट छ, आमा पनि स्पष्ट छ, तर आमा चाहिँ नि उहाँको आमा उसमा माइतीमा बस्ने, बुवाले नागरिकता दिन्न भन्नुभयो। अनि यही काठमाडौँमा माइतीमा बस्ने भएको हुनाले 35 नम्बर वडा त्यतिखेरको त्यहाँबाट सिफारिस चाहिँ नि दियो, फलानुको छोरा हो भनेर सिफारिस दियो। तर यो त वंशज भन्ने त बाबु पो हो त, कहाँ आमाको नामबाट नागरिकता भनेर हाम्रो यहाँ जिल्ला प्रशासन कार्यालयले त्यसरी फर्काइदिइसकेपछि सर्वोच्च अदालत गएर जाँदाखेरि आमा बाबु जुन ठाउँमा बसेको भए पनि आमा बसेको ठाउँ अथवा बाउ बसेको ठाउँ, बाउ चाहिँ काभ्रेतिरको हुनुहुन्थ्यो, जो बसेको ठाउँबाट भए पनि नागरिकता चाहिँ दिनु। आमा अथवा बाउ बसेको जुन स्थायी रूपले बसोबास गरिराख्नु भएको छ त्यही ठाउँबाट उसले कहाँबाट छान्छ, छनौट कहाँबाट गर्छ, जसले नागरिकता लिन चाहन्छ उसले चाहिँ छनौट गरेको ठाउँबाट नागरिकता दिनु भनेर सर्वोच्च अदालतले आदेश गरिसकेपछि अनि त्यसपछि चाहिँ नि उहाँले यही काठमाडौँको जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिनुभयो। त्यस्तै गरी सबिना दबाई सबैले सुनेको कुरा हो। सबिना दबाई आमाको नामबाट नागरिकता, सबिना दमाईको कुरा चाहिँ नि उहाँको बाउको पहिचान थिएन, आमाको नामबाट नागरिकता भनेर वडाले नि सिफारिस गर्यो। तर उहाँ दोलखा जिल्ला प्रशासन कार्यालयले चाहिँ नि त पत्तालमा गए पनि तेरो बाउ पत्तालमा गएर भए पनि तपाईको बाबु खोजेर लिएर आउनु अनि मात्रै तपाईले नागरिकता पाउनुहुन्छ भन्ने कुराको जवाब दिइसकेपछि अनि सबिना हाम्रो सम्पर्कमा आउनुभयो र हामीले चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन लिएर गयो। रिट निवेदन हालेको 35 दिनको दिन आदेश भयो। त्यति छिटो उहाँ चाहिँ आमाको नामबाट नागरिकता दिनु, वंशजको नागरिकता आमाको नामबाट दिनु र त्यतिखेर 75 जिल्ला थियो। 67 साल फागुन 15 गते फैसला भएको 75 वटा जिल्ला थियो। 75 जिल्लामा चाहिँ नि आमाको नामबाट नागरिकता दिनु
बाबुको पहिचान छैन भने आमाको नामबाट नागरिकता दिनु भन्ने कुरा चाहिँ नि त्यतिखेर फैसलामा त्यो कुराहरू आदेश भयो। त्यही आदेश बमोजिमको अहिले जुन हाम्रो संविधान छ, हाम्रो संविधानको धारा 5 को धारा 11 को उपधारा 5 मा जुन व्यवस्था गरेको छ संविधान दमैको कारणबाट, केसको कारणबाट जुन नजिर स्थापित भएको थियो, यसमा चाहिँ नि के भनेको छ त, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर यसरी विधिशास्त्र चाहिँ नि त्यसरी विकास भयो। पहिचान सम्बन्धी विधिशास्त्र सबिना दमैको केसबाट भयो र यसरी संविधानमा पनि आउने, संविधानमा पनि ल्याउन बाध्य भएर लिएर आएको अवस्था हो। नत्र भए महिलालाई त एकदमै यो पहिचान सम्बन्धी उसमा चाहिँ नि एकदमै धेरै डिस्क्रिमिनेसन थियो र छ भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ। अब नेपालको संविधानलाई हेर्दाखेरि एकैचोटि धारा 11 को 5 मा गएँ म, तर धारा 38(1) पनि एकदमै महत्त्वपूर्ण छ। धारा 38(1) मा चाहिँ नि के भनेको छ त भन्दाखेरि संविधानको धारा 38(1) मौलिक हकमा नै, महिला हक भित्रको मौलिक हकमा नै प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेर व्यवस्था गर्यो। नागरिकता दिनलाई अहिले पनि पहिचान गराउनलाई मेरो सन्तान हो भनेर चिनाउनको लागि अहिले पनि महिलाहरूलाई सक्षम अवस्थामा चाहिँ नि महिलाहरू छैन। त्यस्तै गरी धारा अब यो नागरिकताको च्याप्टर भित्र पस्दाखेरि चाहिँ नि के छ त भन्दाखेरि नागरिकताबाट वञ्चित नगरिने भनेर नि व्यवस्था गरेको छ। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर धारा 10(1) मा चाहिँ नि त्यो कुराको व्यवस्था गरेको छ। कसैलाई पनि नेपाली नागरिकलाई भनेपछि त मेरा सन्तानहरू त नेपाली नागरिक हुन् भन्ने कुरा चाहिँ नि सबैले बुझ्न आवश्यक छ र त्यो जो कार्यान्वयन गर्ने निकायमा बस्नु भएको आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ कार्यान्वयन गर्ने, उहाँहरूले नि यो कुरालाई चाहिँ नि राम्ररी मनन गरेर त्यो नेपाली नागरिकहरूलाई चाहिँ नि नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिनु चाहिँ हुँदैन भन्ने कुराहरू मैले निवेदन गरेँ। त्यस्तै गरी हाम्रो कुनै व्यक्तिको जन्म हुँदाको बखत उहाँ हाम्रो मन्जु म्याडमले हामीले कस्तो उहरू गर्यौं, कस्तो सङ्घर्ष गर्यौं। हामीले यो नागरिकता सम्बन्धी यो 2072 सालमा जुन जारी भयो संविधान, त्यो संविधानमा नागरिकतामा आमाको नामबाट पनि नागरिकता दिलाउने कुराको लागि हामीले कति सङ्घर्ष गर्यौं भन्ने कुरा त उहाँहरू सँगसँगै हामीहरू पनि थियौं। हामीले सडक बस गर्यौं, सडकमा दिनदिनै हामी सडक मार्च गर्थ्यौं। त्यो लगायत सडकमा सुत्ने, सडकमा उल्टा हिँड्नेदेखि लिएर हरेक कुराहरू चाहिँ नि हामीहरूले गर्यौं र के कुरासम्म आयो त भन्दाखेरि कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको आमा वा बाबु नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले चाहिँ वंशजको आधारमा नागरिकता पाउने भन्ने कुराहरूको व्यवस्था गर्यो। त्यस्तै गरी 3 मा चाहिँ नि अहिले आएको अध्यादेश धारा 11 को उपधारा 3 मा चाहिँ नि अहिले आएको अध्यादेश पनि आएको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि
यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु वा आमा दुवै नेपालको नागरिक रहेछ भने त्यो बच्चा चाहिँ नि बालिग भइसकेपछि नागरिकता लिने उमेर भइसकेपछि वंशजको आधारमा नेपालको नागरिक हुनेछ भन्ने कुरा चाहिँ नि यो 11 को 3 धारा 11 को 3 मा चाहिँ त्यो व्यवस्था गर्यो। 4 मा चाहिँ नि यो नेपाल सरहद नेपाल भित्र फेला परेको पितृत्व मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक हुन्छ भन्ने कुरा को व्यवस्था गर्यो। तर अहिलेसम्म के कुरा छैन भनेर भन्दाखेरि कार्यविधि चाहिँ नि के हो त भन्ने कुरा चाहिँ नि अहिलेसम्म पनि नभएको कारणले जहाँ सडक बालबालिकाहरू छन् ती सडक बालबालिकाहरू बुढा वृद्ध वृद्धहरू भइसक्नुभयो सडकमा गर्दा गर्दा अहिलेसम्म नागरिकता कसरी दिने त भन्ने कुराको कार्यविधि नै बनाएको अवस्था छैन। र त्यस्तै गरी धारा 11 को 5 को कुरा गर्दाखेरि यही नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता संघीय कानुन बमोजिम अंगीकृतमा परिणत हुनेछ। त्यो नागरिकतामा परिणत हुनेछ भनेर त्यो कुराहरू चाहिँ नि ल्यायो। नेपाली नागरिक आमाबाट जुन तथ्य नै हो के नेपाली नागरिकबाट जन्मेको बच्चाहरू त नेपाली हुन्छ नि। जो चाहिँ नि जन्मकै हुँदैन बाबु फलानु हो भनेर चिनाको आधारमा उसको चाहिँ नि त्यत्रो धेरै महत्त्व हुने त यो चाहिँ नि नेपाली महिलाको लागि अपमानकै विषय हो भन्ने चाहिँ नि मलाई लाग्छ। उसले चाहिँ नि नेपालमै जन्माएको हुनुपर्ने नेपालमै ऊ बसोबास गरेको हुनुपर्ने बाबुको पहिचान हुन नसक्यो भने मात्रै आमाको नामबाट नागरिकता भनेर यस्तो खालको यसमा पनि त्यो अडियन्स आएको चाहिँ नि यो प्रावधानमा पनि हो। र अर्को चाहिँ नि 6 मा वैवाहिक सम्बन्ध कायम गरेको कुनै विदेशी नागरिक महिला नागरिक छन् भने उसले चाहिँ नि अंगीकृत नागरिकता प्राप्त गर्छन्, वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्छिन्। त्यो पनि कसरी भन्दाखेरि अरु अंगीकृत नागरिकता प्रदान गर्नलाई मन्त्री परिषदले निर्णय गर्नुपर्छ। एउटा व्यक्तिको हकमा मन्त्री परिषदले मैम हजुरको मेरो म्याडम म्युट भयो मेरो मैम। हेलो मिराजी हजुरको म्युट भयो। म्युट छैन अब कहाँदेखि हो त्यस्तो भयो। अरे 11 को धारा 11 को 6 मा चाहिँ नि के व्यवस्था गरे त भन्दाखेरि वैवाहिक अंगीकृत नागरिकता भने पुरुषको दम्पतिले पुरुषले विदेशी नागरिक बिहा गरेछ उसले चाहिँ नि अंगीकृत नागरिकता प्राप्त गर्छ। त अंगीकृत नागरिकता पनि कसरी प्राप्त गर्ने त भन्दा सहज रूपमा त्यो चाहिँ नि सिडिओ अफिसले नै निर्णय गरेर अंगीकृत नागरिकता दिन्छ। त्यस्तो सहज छ भने अरु मेरा सन्तानहरू जुन मैले विदेशीसँग बिहा गरे
विदेशीसँग बिहा गरिसकेपछि मेरा सन्तानहरू जन्मे, उनीहरूले चाहिँ नि अङ्गीकृत नागरिकता मात्र प्राप्त गर्छन्। त्यो अङ्गीकृत नागरिकता लिनको लागि मन्त्री परिषदले निर्णय गर्नुपर्छ। मन्त्री परिषदलाई एउटा व्यक्तिको नागरिकता दिने कतिको चासो हुन्छ। त्यो कारणले चाहिँ नि यो नेपाली महिला नागरिक जसले चाहिँ विदेशीसँग बिहा गरेका छन् उनीहरूका सन्तानले चाहिँ नागरिकता नपाइरहेको अहिलेको अवस्था छन् र उनीहरू शिक्षाबाट वञ्चित छन्, उनीहरू अब रोजगारीबाट वञ्चित छन्, उनीहरूले चाहिँ नि नागरिकता लिनकै लागि मरिमेट्ने अवस्थाहरू उनीहरूको जीवनै गइसक्दा पनि एउटा 50 वर्ष पुरा भएपछि बल्ल बल्ल नागरिकता प्राप्त गरे एउटाले, तर अङ्गीकृत होइन, वंशजको नागरिकता आमाको नामबाट भने त्यत्रो वर्षसम्म कुरेर बसिराख्नु पर्ने र त्यतिखेरसम्म न उनीहरूको रोजगारी के गरेर खाने, कसरी खाने। अनि ती अनागरिक भएका नेपालीहरू जसलाई चाहिँ नागरिकता प्रदान गरेको छैन, ती अनागरिकहरूले पनि खाना लाउनु पर्छ। अनि राम्रो लिगल काम गरेर त उनीहरूले त पाउँदैन नि त, लिगल काम गर्न त नपाउने भयो। लिगल काम गर्न नपाउने भइसकेपछि त के गर्छन् त? देशको लागि यो फाइदा कि बेफाइदा? यो कुरा चाहिँ नि सरकारले हेर्नुपर्ने अवस्थाहरू छन् भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ। त्यस्तै गरी अर्को चाहिँ नि वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता भनेर अर्को व्यवस्था गरेको छ। यो लैङ्गिक पहिचान सहितको नागरिकता भनेर चाहिँ नि अब तेस्रो लिङ्गी साथीहरूलाई पनि यसले सम्बोधन गरेको, उनीहरूले पनि के राख्न चाहन्छ। जस्तो महिला राख्छ, मैले नागरिकता लियो भने महिला राख्छ, कुमार सरले नागरिकता लिनु हो भने पुरुष राख्नुहुन्छ भनेपछि अब अरू साथीहरूले चाहिँ नि जो आफ्नो लिङ्ग अनुसारको उहाँहरूले पनि आफ्नो कुराहरू आफ्नो के हो, कुन लिङ्ग हो भनेर उहाँहरूले पनि राख्न पाउनुहुन्छ भन्ने कुराहरूले गर्दाखेरि वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता भनेर यो पनि एउटा नयाँ विधिशास्त्र विकास भएर संविधानमै आएको कुरा हो। अनि अर्को कुरा के आयो त भन्दाखेरि गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर गैर आवासीय यो दक्षिण एसियन देशहरू बाहेक अन्ततिरका जस्तो ग्रीन कार्ड होल्डर्स अनि सिटिजनसिप नै होल्डर्सहरू उनीहरू चाहिँ नेपाली मूलका हुनु भने उनीहरूलाई चाहिँ नि उनीहरूलाई आर्थिक सामाजिक सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्ने भनेर त्यसरी व्यवस्था गरेको छ। अनि त्यसपछि अब आयो अर्डियन्स अध्यादेश 2078 जुन आयो। यो 2078 को प्रावधानहरूमा एउटा जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकका सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भने 2072 साल असोजको 2 गतेसम्म नागरिकता लिएका व्यक्तिहरू भनेर त्यसरी तोकेको छ भने अर्को कुरा चाहिँ नि हामीलाई एकदमै सरोकार हाम्रो एकदमै नजिकको सम्बन्ध भएको चाहिँ नि नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले निज वा निजको आमाले सो सम्बन्धी घोषणा गरेको वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भनेर यसरी आयो। अब एकदमै त्यतिखेर अघि मन्जु म्याडमले कुरा गर्दाखेरि पनि मतलब उहाँले जुन
उहाँको मन्तव्यमा पनि त्यो कुराहरू आएको जस्तो लाग्छ मलाई। वैदेशिक रोजगारमा गएका श्रमिक महिलाहरू छन्, उहाँहरूले चाहिँ नि एउटा मात्रै के आधारमा चाहिँ नि पाउने भए त नेपालको नागरिकता उहाँहरूको सन्तानलाई दिन पाउने भए भन्ने कुरा। उहाँहरू चाहिँ नि प्रेग्नेन्ट नै हुनुहुन्छ, 64 जना कि कतिजना प्रेग्नेन्ट भनेर भन्नुभएको थियो। 9 देखि 19 सम्मको तथ्याङ्कको कुरा गर्नुभएको थियो। हो ती प्रेग्नेन्ट वुमेनहरू चाहिँ नि आउनु भएको छ र नेपालमा नै तिनीहरूको जन्म भएको छ र नेपालमा नै बसोबास गरेको छन् भने ती नेपाली नागरिक आमाका सन्तान, वैदेशिक रोजगार गएका नेपाली आमाका सन्तानहरूले चाहिँ नि नेपालका नागरिकता यो प्रावधान अनुसार, यो अध्यादेशको प्रावधान अनुसार चाहिँ नि प्राप्त गर्न सक्ने अवस्थाहरू चाहिँ नि देखिन्छ। तर अब उतैबाट नेपाली नागरिक आमाबाट नै जन्मियो तर विदेशमा नै जन्मियो भने त्यसलाई सम्बोधन यसले गरेको अवस्था छैन भन्ने कुरा मैले निवेदन गरेँ। अनि साथसाथै अब आमाको नामबाट नागरिकता भनियो, अनि विभिन्न कुराहरू चाहिँ नि यहाँ चाहिँ नि आमाको नामबाट नागरिकता दिएर मात्रै भएन, यहाँ पनिष्ट पनि गर्नु पर्यो। बाबुले मेरो छोरा, जोसुकैलाई पनि मेरो छोरा अथवा मेरो छोरी, मेरो सन्तान भनेर भन्दाखेरि कुनै पनि पनिसमेन्ट छैन। तर नेपाली नागरिक आमाले चाहिँ नि मेरो छोरा हो है, साँच्चीकै तथ्य हुन्छ, जन्मकै हुन्छ मेरो छोरा हो अथवा मेरो छोरी हो भनेर उसले भनेको कारणले, सो घोषणाको कारणले निजले सो घोषणा गरेको चाहिँ नि झुट्टो ठहरियो। झुट्टा ठहरेमा झुट्टो सो घोषणा गर्ने व्यक्तिलाई 6 महिनादेखि 1 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। झुट्टो सो घोषणा गरी नागरिकता पनि लिएको छ भने अब त्यो आमा छैन, आमाको होस ठेगाना पनि छैन, एउटा अवस्था आमा नै छैन भने आमाको मृत्यु भयो। अर्को आमाको होस ठेगाना छैन भने त्यो बच्चालाई नै जसले नागरिकता लिने हो उसैलाई सो घोषणा गर्न लगाउने भन्ने कुरा पनि छ। त्यो सो घोषणा त्यो बच्चाले पनि सो घोषणा गर्यो भने चाहिँ नि उसलाई चाहिँ नि उसलाई पनि पनिश गर्ने, यो खालको कानुनी व्यवस्था चाहिँ नि एकदम फेरि पनि कानुनी व्यवस्था त लिएर आयो, फेरि पनि डिस्क्रिमिनेसन, फेरि पनि विभेद, फेरि पनि अन्याय, महिलामाथि अन्याय हुने खालका त्यस्तो खालको कानुनी व्यवस्थाहरू लिएर आएको कारणले अब केही महिलाहरूले आफ्नो छोराछोरीलाई नागरिकता दिन सक्लान्, तर फेरि पनि यसमा चाहिँ नि डिस्क्रिमिनेसन चाहिँ नि छ भन्ने कुराको मैले निवेदन गरेँ। अब यहाँभन्दा अरू कुराहरू पनि थियो भने फेरि अब साथीहरूले उठाउनु नै हुनेछ हैन, कुराहरू उठाउनु नै हुनेछ। त्यसमा मैले जानेको जवाब म दिने नै छु र अहिलेलाई चाहिँ नि यति नै कुरा गरेर अब समय पनि थोरै समय दिनुभएको छ, मेरो 30 मिनेटको समय सक्यो कि के भयो थाहा भयो। 35-36 गइसक्यो। ए हस्, अनि मैले नमस्कार पनि गरे, यही उसमा सबै साथीहरूलाई नमस्कार पनि गरे। केही तलमाथि भएको छ भने अब माफ गरिदिनु होला, कसैलाई केही त्यस्तो परिहालेछ भने, तर यथार्थ कुरा चाहिँ नि गरेको हो मैले चाहिँ। धन्यवाद।
एकदम धन्यवाद छ, धन्यवाद, एकदम धन्यवाद हाम्रो मीरा अधिवक्ता मीरा ढुङ्गानाज्यूलाई। एकदम स्पष्ट ढङ्गले धेरै कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। यस सम्बन्धी यहाँले च्याट बक्समा पनि केही प्रश्नहरू आएको छ, यहाँले हेरेर सम्बोधन गरिदिनु भयो हुन्छ होला जस्तो लाग्छ मलाई। अहिले ह्यान्ड राइज गर्ने, हात उठाउने यहाँ मैले तुलसा लता अमात्यको ह्यान्ड राइज देखेको छु। अनि यहाँ विशिष्ट व्यक्तित्वहरू, मानवाधिकार कर्मीहरू, विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूका प्रतिनिधिहरू पनि मैले देखिरहेको छु। उहाँहरूले पनि आफ्नो केही सम्बोधन गरिदिनु भयो भने हामीलाई राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। र यो अन्तर्क्रियालाई सफल बनाउनको लागि यहाँहरूलाई केही जिज्ञासा छ भने प्लिज ह्यान्ड राइज गरिदिनु होला। ह्यान्ड राइज को अप्सनमा गएर ह्यान्ड राइज गरिदिनु हुन अनुरोध गर्दछु। अहिले म तुलसा लता अमात्यजीलाई तपाईको आफ्नो विचार राख्दिन अनुरोध गर्दछु। 2 मिनेटमा नबढाइदिनु होला प्लिज। धन्यवाद। विचार भन्दा पनि अब यो जुन संविधानलाई अलिक फोकस गरेर नागरिकता सम्बन्धी नै मैले भन्न खोजिराखेको छु। जुन यो अहिलेको जुन रातारातमा चाहिँ जुन अध्यादेश जारी गरियो र त्यसमा पनि खास गरेर जुन अनुसूची जुन भर्नु पर्नेमा र जुन बाबु पहिचान नभएको भने आमाले जुन भर्न पर्ने भन्ने चाहिँ एउटा चाहिँ लैङ्गिक विभेदको एउटा चाहिँ हाम्रो ह्युमन राइट अगेन्स्टको पराकाष्ठ जुन यो छ, यो आपत्तिजनक भएको छ। यो चाहिँ नि खालि उसले कानुनविदले मात्रै गर्ने, हामी जति पनि एक्टिभिस्टहरू छ हामीले खोजेको नागरिकता भनेको 20औं वर्षदेखि निरन्तर रूपमा लागेर भनेको हामीले लैङ्गिक समानताको जुन लैङ्गिक विभेद रहितको जुन आमा अथवा बाबुको नामबाट नागरिकता पाउनु पर्ने जुन हाम्रो चाहिँ फन्डामेन्टल राइट छ त्यसलाई चाहिँ नि अझै पनि तुहाइएको छ। त्यसलाई चाहिँ नि त्यो बाटो खुला गरिएको छैन जुन मीराजीले अहिले भन्नुभयो। त्यसले गर्दाखेरि जुन यसमा राम्रा कुराहरू पनि आएका छन्, कति सहज वातावरण पनि भएको छ भने यो अहिले यति व्यापक रूपमा चाहिँ नि कसको कारणले गर्दा को बढी लाभान्वित हुन्छ भन्ने कुरा हामी सबैको जगजाहेरै छ। त्यसले गर्दाखेरि यो चाहिँ नि अझै पनि लैङ्गिक फ्रेन्डली छैन भन्ने कुरालाई यसलाई चाहिँ मैले भन्न चाहे। र अब भनेको हामीले खालि यो अन्तर्क्रिया गरेर यसमा चाहिँ नि संविधानमा भएका कुरा झिना मसिना कुराहरू यो भएन भनेर निरन्तर रूपमा कराइरहने अवस्था छैन। अब टाइम टु गो फर एक्सन। हामीले चाहिँ नि यसलाई चाहिँ नि अब कसरी चाहिँ नि यसलाई चाहिँ नि एक्सनमा रूपान्तर गर्ने भन्ने कुराहरू जुन योसँग जोडिएको भनेको नागरिकताकोसँग जोडिएको भनेको हाम्रो चाहिँ नि जस्तो एलजीबीटीआईक्यू का कुराहरू गरौँ, हाम्रो चाहिँ नि यौन श्रमिकका कुरा गरौँ, हामीले चाहिँ नि दलितका कुरा गरौँ, हामीले चाहिँ नि अन्य वर्गहरूलाई कुरा गर्ने हो भने यी व्यक्ति हिजो पनि पीडित थिए, आज पनि पीडित छ, भोलि पनि त्यही अवस्थामा छ। जबसम्म हाम्रो संविधानले उनलाई चाहिँ नि एउटा महिला भनेर एउटा पहिचान दिँदैन, एउटा आमा हुनुको पीडा, एउटा महिला हुनुको पीडा, त्यसमा पनि जनजाति हुनुको पीडा जुन छ त्यो अझै पनि छ। त्यसलाई चाहिँ नि निराकरण गर्न एउटा लैङ्गिक समानताको कुरा आधारमा राखेर र हाम्रो चाहिँ फन्डामेन्टल राइटको कुरालाई हेर्ने हो भने यो नभएसम्म हरेक कुरामा विभेद। आज कोभिडको अवस्थामा पनि उनीहरूको कुन अवस्थामा छ, कसरी चाहिँ उनीहरू बाँचिरहेछ भन्ने कुरालाई हामीले यसलाई चाहिँ नि फरक गर्न सक्ने अवस्था छैन। छोटकरीमा तपाईँले 2 मिनट दिनुभएको छ, मैले यसलाई मात्रै फोकस गरेँ। मैले चाहिँ मीराजीले भनेको कुरा सबैलाई चाहिँ सहमति जनाउँदै अझ गर्नुपर्ने कुरा धेरै छ। सायद अब अन्य मेरा चाहिँ कलिग्सहरूले पनि भन्नुहुन्छ होला। धन्यवाद। हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ? हात मैले देखेको छैन, मैले मिस गरेँ कि को हुनुहुन्छ प्लिज। गुरुङजी, नेहा गुरुङजी, म त नेहा चौधरी हो कि भनेर प्लिज भन्नुहोस् नेहा गुरुङजी। हजुर, नमस्ते सबैलाई। म पनि मीरा म्यामसँगै एफडब्ल्युएलजी मै काम गर्छु। मीरा म्याम मेरो मेन्टर पनि हुनुहुन्छ र मीरा म्यामले भन्नुभएकै विषयमा थोरै मात्र जोड्न चाहे। लाइक क्वेसन त केही पनि छैन, तर जोड्न मात्रै चाहे। के भन्दाखेरि मीरा म्यामले भन्नुभएको चाहिँ अहिले आएको अध्यादेश चाहिँ नि एउटा पाटो बाहेक, त्यो पनिसमेन्टको पाटो बाहेक चाहिँ संविधान अनुसार नै छ। तर संविधान अनुसारै भए पनि यो समानताको हिसाबमा चाहिँ नि छैन। किन भन्दाखेरि हाम्रो संविधान नै, हाम्रो फाइट भनेको एकदमै लामो छ जस्तो लाग्छ मलाई चाहिँ सिटिजनसिपको, किनकि हाम्रो संविधानमै विभेद छ।
संविधानमै विभेद भएको कारणले गर्दाखेरि हामी जगमा नै विभेदित छ भने त्यसबाट आउने जुनै पनि कानुन नियमहरू जे पनि छ त्यो त विभेदित हुने नै भयो। तर त्यो हुँदा हुँदै पनि अहिले आएको अध्यादेश चाहिँ त्यो पनिसमेन्ट बाहेकको कुराहरू चाहिँ संविधान अनुरूपै छ र त्यसले चाहिँ नि धेरै कुराहरू जस्तै बिलमा जुन त्यो सिटिजनसिपको बिल जुन पेश भएको थियो त्यो अनुसार जुन बिलमा कति धेरै कुरा थियो होइन, आमाको नामबाट चाहिँ नागरिकता पूर्ण रूपमा दिने कुराहरू कति धेरै समेटेको थियो, त्यो कुराहरू के पनि समेटेको त छैन, खालि दुईटा कुरालाई मात्रै यसले फोकस गरेर ल्याएको छ। सो अहिले हाम्रो फाइट भनेको एउटा पनिसमेन्टमा चाहिँ हामीले अलिकति कुरा उठाउन सक्छौँ होला, तर त्यो बाहेक चाहिँ अहिले आएको विधेयकले चाहिँ एटलिस्ट 40% जति प्रब्लम चाहिँ समाधान गर्छ। तर एट द सेम टाइम यो आफैमा पूर्ण छैन र एट द सेम टाइम संविधान अनुरूप भए पनि पनिसमेन्टको कुरा चाहिँ नि संविधान अनुरूप छैन भन्ने कुरा चाहिँ मैले जस्ट मिरा म्यामको कुराले इको मात्र गर्न चाहे। हस् धन्यवाद। हस् धन्यवाद। एकदम न्यायाजीले पनि आफ्नो प्रसङ्ग राख्नु भएको छ। अब यहाँ डाक्टर यमुना घले क्वेसन पनि देखेको थिएँ, यमुना घलेजीलाई मैले अनुरोध गर्छु। थ्याङ्क यू सबैजनालाई। मिरादी थ्याङ्क यू यो प्रेजेन्टेसनको लागि। मेरो चाहिँ अघि हाम्रो तुलसा दिदीले भने जस्तो कि अब चाहिँ के हुन पर्यो भनेदेखि बुझ्नलाई पनि जस्तो लयरले त बुझ्नु होला, अहिले मिरादीले जति भन्नुभयो, तर म एज अ नन लयरले म बुझ्दिनँ कि एकदम गाह्रो हुन्छ। त्यसैले मैले बुझेको चाहिँ पहिला के थियो अहिले के आयो त्यसले झन् हामीलाई सजिलो गर्यो कि अप्ठ्यारो गर्यो, अनि कहाँ सजिलो छ कहाँ अप्ठ्यारो छ, अनि कुन चाहिँ सजिलो पोइन्ट चाहिँ समात्ने हो, कुन अप्ठ्यारो पोइन्टमा चाहिँ लड्ने हो, त्यस्तो एउटा चाहिँ चार्ट टाइपको एउटा सबैले नन लयरले पनि बुझ्ने कुरा बनाइदिएर अनि अब चाहिँ एक्सनमा जान पर्यो कि। अब यो डिस्कसन त हामी जति पनि गर्छौँ होइन, अघि तुलसा दिदीले भन्नुभयो जस्तो त्यो चाहिँ एक्सन पोइन्ट बनाउनलाई चाहिँ कम्ती थाहा हुनु पर्यो नि त। पहिला यो थियो, अहिले अर्डिनेन्सले यो ल्यायो, अनि यो चाहिँ हाम्रो लागि केही पोइन्टहरू चाहिँ हाम्रो लागि ठिकवाला छ, समात्न मिल्ने, केही कुरा चाहिँ हामीले अझ बढी लड्न पर्ने छ भने त्यो टक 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 छुट्याइदियो भने अनि हामी जस्तो एडभोकेसी गर्नेहरू नन लयरले पनि बुझ्थ्यो कि। नत्र भने यो लयरले मात्रै बुझ्यो भनेदेखि चाहिँ त्यो ठुलो ग्रुपले जति पनि पोइन्टहरू हामी उठाउन सक्छौँ त्यो फोरमहरू हामी क्यापिटलाइज गर्न सक्दैनौँ कि। त्यसैले मेरो चाहिँ रिक्वेस्ट एउटा चाहिँ इन्फर्मेसन एकदम क्लियर कट इन्फर्मेसन दिउँ हामीलाई, अर्को चाहिँ एक्सन पोइन्टमा जाउँ, यति मात्रै अनुरोध गरेर। हस् थ्याङ्क यू। हस् धन्यवाद। एकदम मिरा म्याम म्युट छ म्याम। मिरा म्याम हुनुहुन्छ? मिरा ढुङ्गाना डिस्कनेक्ट हुनु क्या? हजुर म्युट भइरहेको रहेछ त मैले नगर्दा। तीनटा प्रश्न तीनजनाको प्रश्न पहिला सम्बोधन गरिदिनुहोस् अनि त्यसपछि अरू फेरि अरू लिउँला नि। तुलसा दिदीले भनेको अनि के अरे यमुना म्याडमले भनेको कुराहरू चाहिँ नि एकदमै सान्दर्भिक कुराहरू हो। किनभने यो नभइकन यो पहिला के थियो अहिले के छ अनि कानुनमा के छ संविधानमा के छ भन्ने कुरा चाहिँ नि त्यसरी नछुट्याइकन सबैले सर्वसाधारण सबैले बुझ्ने गरी त्यस्तो कुराहरू नआइकन चाहिँ नि कानुन नबुझिकन कानुनको कार्यान्वयन हुँदैन। नहुने भएकोले यो अत्यावश्यक हो भन्ने कुरा चाहिँ नि मैले पनि महसुस गरेको छु। र अनि त्यसपछि अब तुलसादी यमुनाजी सबैजनाले त्यो कुराहरू चाहिँ नि उहाँहरूले पनि महसुस गर्नुभएको छ। त्यो चाहिँ नि एकदमै गर्नुपर्ने कुरा हो भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ। अनि अब यो अध्यादेश त आयो होइन, अध्यादेश आयो, अब यो अध्यादेश लागू हुनु हुँदैन भनेर सर्वोच्च अदालतले 6वटा रिट निवेदन दायर गरिरहेछ। अब अध्यादेश यो लागू हुन सक्ने कि नसक्ने, अब सम्पूर्ण प्रतिनिधि सभाका सबै सदस्यहरू हुँदाखेरि पनि विभिन्न एउटा पोइन्टमा छलफल, एउटा पोइन्टमा असहमति, त्यो सबै कुराले गर्दा पारित हुनु पनि नसक्ने। अहिले अध्यादेशको रूपमा महिलाहरूले आफ्नो सन्तानलाई नागरिकता दिन सक्ने अवस्थाहरू जुन चाहिँ नि आएको छ त्यसलाई पनि अब 6वटा रिट निवेदन चाहिँ नि सर्वोच्च अदालतमा परेको छ। पर्सिको दिन चाहिँ नि त्यसमा फेरि सुनवाई हुन्छ भन्ने कुरा पनि मैले निवेदन गरेँ। न्यायाजीले मैले जुन पनिसमेन्टको कुरा विभेद संविधानसँग के बाध्य छ के बाध्य छैन
विभेद चाहिँ नि के छ भन्ने कुरा चाहिँ नि उहाँले औँलाई दिनुभयो। त्यसको लागि म नेहाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै हो मेरो। हस्, धन्यवाद धन्यवाद। म अरू प्रश्नहरू केही प्रश्नहरू हामी लिने क्रममा छौँ। यहाँले आफ्नो हात उठाएर राखिदिन म अनुरोध गर्दछु। मैले अहिलेसम्म काजी गुरुङले हात उठाउनु भएको छ। त्योभन्दा अगाडि मसँग यहाँ एउटा मेसेन्जरमा आएको म पढिहाल्छु। यहाँले भन्नुभएको विचारमा मेसेन्जरमा एउटा क्वेसन के छ भने आमाको नामबाट नागरिकता दिने हो भने ठेगानाको सवाल छ। बाबु वा आमाको साथमा भएपछि आमाको बसोबास गरेको ठेगानाबाट लिन पाइन्छ कि पाइँदैन भनेर एकजनाले सोध्नु भएको छ। यसलाई पनि सम्बोधन गरिदिन म अनुरोध गर्छु। काजी गुरुङजीलाई म समय दिन्छु। काजीजी राख्नुहोस् प्लिज। हजुर नमस्ते है, म पोखराबाट बोल्दैछु। As a partner in Nepal, Nepal Trade Union Congress organized reaction test for more than. साउन्ड आइरहेछ हजुर। हेलो, पोखराबाट हैन तपाई? म पोखराबाट बोल्दैछु हजुर। हजुर, मीरा म्यामलाई धेरै धेरै धन्यवाद हैन। अब यो विधेयक जुन आएको छ त्यो बारे नै छलफल चलिरहेको छ हैन। यहाँले भर्खरै भन्नुभयो अब यो महिलालाई अलिकति हक दिने खालको आएको छ भन्ने कुरा हो हैन। अर्को कुरा चाहिँ फेरि अदालतमा पनि त्यो फेरि त्यसको विरुद्धमा चाहिँ फेरि त्यो रिटहरू परिरहेको छ भन्ने कुरा नि गर्नुभयो हैन। यो नागरिकता सम्बन्धी क्या जस्तो महिलालाई विभेद भयो, म अलिकति यो विभेद भन्दा हटेर पनि हुन सक्छ मेरो प्रश्न हैन, जिज्ञासा। अनि यो पोलिटिकलाइज गर्दाखेरि जस्तो तपाईको फिजीको कुराहरू गरिन्छ मान्छेलाई, जस्तो अहिले बुझ्ने मान्छेले त यो केही पनि होइन, हिजो अदालतले आदेश दिएको कुरालाई एउटा ऐनको रूपमा अगाडि सारेको हो र पहिलाकै अब संविधान अन्तर्गत नै रहेको कुरालाई चाहिँ अहिले अब यसलाई चाहिँ व्यवहारमा ल्याउने भन्ने हो भन्ने मैले बुझे अनुसार यो होला भन्ने त्यसरी लाग्छ हैन। तर हौवा चाहिँ के भन्दाखेरि सर्वसाधारणले अघि एकजना म्यामले भने जस्तै नबुझ्नेलाई त के त भने फिजीकरण भयो इन्डियाको। अब यहाँ मैले प्रश्न के राख्न खोजेँ त भन्दाखेरि तपाईँ कानुनविद भएको हुनाले यो नागरिकता सम्बन्धी कुरा गरिरहँदाखेरि यसलाई टाइट गर्नुपर्ने कुन कुन दृष्टिकोणले, महिलालाई अधिकार दिँदाखेरि कुन दृष्टिकोणले चाहिँ हामी चाहिँ ओपन बोर्डर भएको हुनाले कुन दृष्टिकोणले चाहिँ त्यो हाम्रो लागि देशको लागि घातक हुन सक्छ। फिजी त हामीले देखेछौँ नि त हैन, त्यहाँ महेन्द्र भन्ने मान्छेहरू अब मलाई लाग्छ 80-81मा समथिङ 1000 भएको मान्छे त्यसैको 10 वर्षमा चाहिँ उहाँ लाख पुऱ्याइदिएको इत्यादि कुराहरू। यो नागरिकतासँग सम्बन्धित कुरा संवेदनशील भएको हुनाले कुन कुन हिसाबले चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने कुरा थोरै राखिदिनु हुन्थ्यो कि भन्ने मलाई लागेको। अहिले जुन हौवाहरू फैलिएको छ त्यो हौवा त झुटो हो, त्यो बुझ्यौँ हामीले, तर धेरै बुझेको छैन। तर पनि नागरिकतासँग सम्बन्धित जसरी अब योभन्दा अगाडि मलाई लाग्छ 3 वंशज जन्मसिद्धको आधारमा मलाई लाग्छ त्योभन्दा अगाडि दियो, त्यसलाई अहिले चाहिँ अब वंशज बनाइँदैछ हैन। त्यो किन बनाउनु पर्यो, त्यो कुराहरू त्यो जायज थियो कि थिएन, अलिकति तराईको कुराहरू पनि जोडिन्छ। हुन त अन्य अर्थमा नलिनु होला, ओपन बोर्डर भएको हुनाले इत्यादि कुराले राज्यलाई राष्ट्रलाई यो नागरिकतासँग सम्बन्धित कुरामा हामी संवेदनशील भएन भने राष्ट्रलाई कति कारणले घातक हुन सक्छ र हामी बढी टाइट भएर के कारणले अब हामीलाई चाहिँ अलिकति असहज पनि भइरहेछ भन्ने कुराहरू छोटकरीमा अलिकति प्रस्ताइदिनु हुन्थ्यो कि भन्ने यो कन्फ्युजन लागेको हुनाले। धन्यवाद। हजुर, हस् काजीजी धन्यवाद। धन्यवाद छ। अरू कोही हुनुहुन्छ? अनि एउटा यहाँ अर्को थप प्रश्न मैले लिएको छु यहाँ मेसेन्जरबाट। यो आमाको नामबाट नागरिकता लिँदाखेरि चाहिँ कसैले बाबु पत्ता नलागेको भनेर चाहिँ नागरिकतामा लेखेर दिने चलन छ अरे, त्यो कतिको सत्य हो भन्ने कुराहरू पनि आएको छ एउटा, त्यो पनि सम्बन्धन गर्नु। अर्को चाहिँ यहाँ हाम्रो सिग्देलजीले हात उठाउनु भएको छ। हजुर सुलोचना मान्यजी। हजुर मीराजी हजुर नमस्कार। हजुर नमस्कार। हजुर मलाई अघि हाम्रो काजीजीले सोधेको प्रश्नमा मेरो पनि थप बल हो। अहिले कता कता खुल्ला सिमानाको कारणले नागरिकहरू अघि अब धेरै कुरा हामी बुझिसकेको छौँ। हिजोको नागरिकहरू र अहिलेको नागरिकमा केही चेतना अभिवृद्धि भएको छ पक्कै पनि हैन। राजनीतिक नेताहरूले सधैँ चलखेल गरिराख्ने र दक्षिणतिर र उत्तरतिर दोष लाउने अनि जनतालाई मुर्गा बनाउने छ। साँच्चै कानुनमा के हो त? यो सही आएको हो कि बेसही हो? हामीलाई पनि सुसूचित हुन चाहिँ जरुरी हो कि? र
त्यही किसिमले वकालत गर्न नागरिक समाजको यत्रो देश पल्टाएको जनताले यो कानुनलाई पल्टाउन त पक्कै सकिन्छ भने यो पाटो के हो त? मलाई पनि अझ जिज्ञासा भयो। हस्, धन्यवाद। हजुर हस्, धन्यवाद। अब यहाँ बिनाजीले हात उठाउनु भएको छ। अहिले भन्नुहुन्छ कि भनेर लेख्ने। मेरो म्याम, हजुर बिनाजीलाई टाइम दिउँ कि एकजना लिने? होइन, बिनाजीको लिँदा हुन्छ होला सर। एकजना लिउँ अनि त्यसपछि हजुरले भन्नुला नि। ल बिनाजी, हजुर प्लिज। सहज परियोजनामा काम गरेको हिसाबले हामीले के चुनौतीहरू भोग्यौँ भने एकजना चाहिँ महिला। ब्रेक आयो तपाईको। ब्रेक आउँदैछ म्याम? हजुर। हेलो, हजुर म्याम सुन्दै हुनुहुन्छ? भन्नु न। ठिक छ। जस्तै हाम्रो चाहिँ यतातिर होइन, हाम्रो वर्किङ एरियातिर के समस्या थियो भने बुवा आमाले छोरीहरूले अंश माग्छ भनेर छोरी अर्काको घर जाने जात भनेर उहाँहरूले चाहिँ नागरिकता नबनाइदिने। ऊ बिहे भएर गएपछि फेरि श्रीमानको घरमा पनि अब अंश लिन्छ। श्रीमान विदेशबाट पठाएको पैसा चाहिँ सासू ससुराले श्रीमतीको नाममा गर्छ भनेर नबनाइदिएको अवस्था होइन। अनि श्रीमान बितिसकेपछि अब केस हाम्रो अफिसमा आयो। अफिसमा आइसकेपछि हामीले त्यसको लागि धेरै मतलब पहलहरू गऱ्यौँ होइन। एफडब्ल्युएलडी एन्टिना फाउन्डेसनहरूसँग पनि कोर्डिनेसन गरेर गऱ्यौँ होइन। त्यसमा चाहिँ के भयो भने अहिलेको जुन संविधानमा के छ म्याम त्यस्तो कि जस्तै आमाको उसबाट मात्रै पनि नागरिकता बनाउने पाउने, अथवा त्यसमा के थियो भने सासूले जबसम्म मेरो बुहारी हो भनेर सिग्नेचर गर्दैन तबसम्म उसले नागरिकता नपाउने, तर सासू चाहिँ नआउने के सिग्नेचर गर्न, त्यो समस्या थियो। र जुन चाहिँ यो के भन्छ मानसिक अवस्था गुमाएको जुन किशोरीहरू छ उनीहरू प्रेग्नेन्ट हुन्छ होइन। प्रेग्नेन्ट भएपछि उनीहरू बच्चा हुन्छ, त्यो अवस्थामा त्यहाँ पनि गाह्रो भइराखेको अवस्था छ। त्यसको चाहिँ के छ म्याम अहिलेको संविधानमा, अथवा त्यो चाहिँ प्रश्न गरिदिनु हुन मैले अनुरोध गर्छु। अहिलेको संविधानमा त्यो अब कुरा गर्दाखेरि अब काजीजीदेखि नै अब हामी जाउँ, बिनाजीसँग पनि हामी त्यो कुरा गर्छौँ। रिट चाहिँ नि 6वटा आएको छ। हक दिने खालको यो अध्यादेश आयो। महिलालाई विभेद पनि छ। टाइट गर्नुपर्छ कि यसलाई अलिकति खुल्ला गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि उहाँले फिजीकरणको कुरा पनि लिएर आउनु हो। अनि व्यवहारमा कसरी कार्यान्वयन गर्ने त भनेर काजीजीले एकदमै संवेदनशील कुरा उठाउनु भएको छ। एकदमै सतर्क हुनु, कहाँ सतर्क हुनुपर्ने, ओपन बोर्डर छ भन्ने कुराहरू उठाउनु भएको छ। अनि के उहाँ म्याडमले पनि खुल्ला सिमानाको कारणले चाहिँ नि यो राजनेताहरूले चाहिँ नि त्यसमा चलखेल गर्ने भन्ने कुराहरू चाहिँ नि एकदमै उठाउनु भएको छ। र यो कुराहरू हो, तर कानुनले र संविधानले कस्तोलाई नागरिकता दिने भनेर फिक्स गरेको छ, एकदमै स्थापित गरेको छ। त्योभन्दा बाहेक अब झापामा 2 जना वडा अध्यक्षहरू कति दिनदेखि गायब भनेर 3-4 महिना अगाडि कति महिनादेखि गायब भनेर त्यो चाहिँ नि त्यो चलखेल गरेर अथवा रिश्वत लिएर त्यो खालको काम चाहिँ नि गर्नु भएन नि त। नेपाली नागरिकलाई मात्रै दिनु पर्यो, जसले चाहिँ नि कानुनले र संविधानले चाहिँ नेपालको नागरिक हो भन्ने कुरा चाहिँ नि भनेको छ, त्यसले पुष्टि गर्छ, त्यसलाई मात्रै दिने। बाहिरको मान्छेहरूसँग पैसा लिएर भ्रष्टाचार गरेर त्यो कुराहरू चाहिँ नि कसरी बन्द गर्न सक्छौं भन्ने कुरा चाहिँ नि हामीले उठाउने कुराहरू हो। खुल्ला सिमाना छ त के भयो त? अब खुल्ला के होइन भने अब नेपाली महिलालाई नै अन्याय हुने हो त्यो खुल्ला सिमाना गर्ने। खुल्ला सिमाना गरेन भने अब राजनेताहरूलाई अप्ठ्यारो पर्ने। अनि त्यसपछि खुल्ला सिमाना गर्दाखेरि महिलालाई डिस्क्रिमिनेसन गर्नुपर्ने हो भने सिमानाको व्यवस्थापन गर्दाखेरि पनि त एकदमै राम्रो कुरा हो।
भन्ने कुरा चाहिँ नि मलाई लाग्छ है। तर अब यो नागरिकता जसलाई दिने हो संविधानले कानुनले जसलाई दिने हो भनेर भनेको छ, त्यो भन्दा नागेर जुन कामहरू भइराखेको छ, पहिला पनि के जन्मको आधारमा नागरिकता दिँदाखेरि पनि अब कतिवटा 7वटा दलको व्यक्तिहरूले सिफारिस गर्नुपर्ने अथवा 3टा दलको व्यक्तिहरूले सिफारिस गर्नुपर्ने, त्यो त तिनीहरूले गरे नि त। त्यो कुराहरू बन्द कसरी गराउन सकिन्छ? कानुन भन्दा बाहिर गएर दिएको कुराहरूलाई चाहिँ नि हामीले त्यस्तो कुराहरू देख्छौँ भने त्यो चाहिँ बदरको लागि अदालतमा पनि जान सकिन्छ भन्ने कुराहरूले चाहिँ मैले त्यो निवेदन गरेँ। म्यासेन्जरको कुरा मैले अघि नै रजित थापाको कुरा गरेँ। म्यासेन्जरका आमाको नामबाट नागरिकता आमा बसोबास गरेको ठाउँबाटै दिन्छ कि दिँदैन भन्दाखेरि नजिर छ। यो चाहिँ 2066 साल असार 12 गते जहाँ बसे आमा अथवा बाबु जो बसेको ठाउँबाट उसले चाहिँ नि लिन चाहन्छ, छनौट गर्छ, उसलाई नागरिकता त्यही बसेको ठाउँबाट चाहिँ नि आमाको बसेको ठाउँ अथवा बाबु बसेको ठाउँ, बाबुको ठेगाना अथवा आमाको ठेगाना कहाँबाट उसले लिन चाहन्छ, उसले रोजेको ठाउँबाट चाहिँ नि दिनु भन्ने आदेश सर्वोच्च अदालतबाट भएको छ। त्यो मात्रै होइन, के पनि आदेश छ सर्वोच्च अदालतको त हामीले हालेको विपना बस्नेत रिनेक्स बस्नेतको 72/12/22 मा चाहिँ नि के पनि फैसला भएको छ भनेर भन्दाखेरि आमाकै थर राख्छु भनेर भन्ने बच्चालाई आमाकै थर राखेर नागरिकता देऊ। बाउको पहिचान छ, आमाकै थर राख्छु, म बाउको थर राख्दिनँ भन्ने बच्चाहरूलाई चाहिँ उसलाई चाहिँ नि नागरिकता लिने व्यक्तिलाई चाहिँ नि उसले छनौट गरेकै थर राखेर नागरिकता देऊ भन्ने आदेश पनि भएको छ। भनेपछि एकदम प्रोएक्टिभली सर्वोच्च अदालतले त त्यस्तो खालको फैसलाहरू गरिराखेको छ भन्ने कुरा पनि मैले निवेदन गरेँ। अनि अर्को कुरा चाहिँ नि बिनाजीले, अनि अर्को कुरा आमाको नामबाट बाबु पत्ता नलागेको भनेर लेखिने चलन, त्यो बाबु पत्ता नलागेको भनेर लेखिने चलन थियो। तर अस्ति भर्खर 5-6 महिना अगाडि चाहिँ नि हामीले त्यस्तो राम्रो सुनेन टिप्पणीहरू जुन हजुर त्यसरी नागरिकताको प्रमाणपत्रमा लेख्ने जुन टिप्पणीहरू छ त्यो टिप्पणीहरू चाहिँ नि लेख्नु हुँदैन भन्ने कुरा चाहिँ नि सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएको थियौँ। फैसला पनि भइसकेको छ। त्यस्तो टिप्पणीहरू कुनै पनि खालको टिप्पणीहरू चाहिँ नि नराख्नु भन्ने नलेख्नु भन्ने कुराहरू चाहिँ नि सर्वोच्च अदालतबाट आदेश भइसकेको अवस्था छ। गृह मन्त्रालयको नाममा। अनि बिनाजीले उठाएको जुन कुराहरू छ, बिनाजीले उठाएको कुराहरू पनि आमा बाबुले छोरीले अंश लिन्छ भनेर नागरिकता नदिने, श्रीमानले पनि अब श्रीमानको घरबाट पनि उसले पनि सम्पत्ति लिन्छ अथवा केही लिन्छ भन्ने आधारमा चाहिँ नि नागरिकता नदिने, त्यो चाहिँ नि एकदम रिसर्च गर्दाखेरि त्यो कुराहरू चाहिँ नि आएको थियो र हामीलाई पनि प्रत्यक्ष रूपमा त्यस्तो कुराहरू आइराखेका छन्। यो चाहिँ नि समस्या हो। यो महिलालाई जुन नासोको रूपमा अथवा अर्काको नासोको रूपमा महिलालाई हेर्ने जुन छ, जुन प्रचलन छ, त्यो चाहिँ नि महिला चाहिँ नि अन्तै जाने हो, अर्काको घरमा जाने हो। यसलाई चाहिँ नि यहाँ किन सुविधा दिनु अथवा के त्यो के गर्नु भन्ने कुराहरूले गर्दाखेरि
त्यहाँ पनि अप्ठ्यारो। ऊ जुन घरमा जान्छ, यो वैवाहिक परम्परा जुन छ हाम्रो, वैवाहिक परम्परा चाहिँ नि पुरुषकै घरमा महिला जानुपर्ने जुन वैवाहिक परम्परा छ, त्यसले गर्दाखेरि पनि एकदमै धेरै डिस्क्रिमिनेसनहरू, एकदमै धेरै अन्यायहरू, एकदमै धेरै घरेलु हिंसाहरू भइराखेको अवस्थाहरू, यो पनि एउटा हिंसा चाहिँ नि, नागरिकता नदिने एउटा हिंसा चाहिँ नि भइराखेको छ। बिनाजीले भने जस्तै अर्को कुरा चाहिँ नि के पनि गर्न सकिने रहेछ भनेर भन्दाखेरि 3 पुस्ताभित्रको व्यक्तिहरूले चाहिँ नि त्यहाँ शनाखत गरिदिनु पर्ने, ती 3 पुस्ताभित्रको व्यक्तिहरू चाहिँ नि शनाखत गर्न आएनन् भने प्रहरी लगाएर पनि शनाखत गर्न लिएर आएर नागरिकता दिएको, यही काठमाडौँबाट नागरिकता दिएको कुरा चाहिँ नि मैले बिनाजीलाई निवेदन गरेँ। त्यसरी पनि गर्न सकिन्छ, एकदम प्रोएक्टिभ भयो भने चाहिँ नि त्यो काम पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ नि मैले निवेदन गरेँ। अरू यहाँ च्याट बक्समा आएको छ। यहाँ गणेश बिकेले प्रश्न उठाउनु भयो। त्यो गणेशजी एकजना अधिकार कर्मी हुनुहुन्छ, अगुवा हुनुहुन्छ। गणेशजी बोल्नुहुन्छ, बोलेर राखिदिनुहुन्छ छोटो 1-2 मिनटमा। गणेश बिकेजी। गणेशजी। हजुर धन्यवाद। मैले चाहिँ होइन त्यसमा लेखेकै छु। गणेश सर मैले हेरेको छैन, त्यो तपाईँले भनिदिनु न। हजुर हजुर, यो गणेश सर मैले त्यो हेरेको छैन होइन, उहाँहरूले हेर्नुभयो, मैले हेरेको छैन। म बोल्दा बोल्दै ठिक त। हजुर ठिक छ। सुन्यो? सुन्यो, एकदम बोल्नुहोस्। होइन अब त्यो जस्तै आमा अगाडि बाबुको ठेगान नहुन्जेलसम्म चाहिँ अङ्गीकृत नागरिकता दिने, तर बाबुको ठेगान पत्ता लगाएपछि यदि ऊ चाहिँ विदेशी नागरिक हो भन्ने थाहा भयो भने त्यसलाई चाहिँ नै फेरि त्यो नागरिकता बदलेर चाहिँ नै अर्को नागरिकता दिने भन्ने छ नि। त्यो के हो भनेर नि। जस्तै बाबुको पत्ता मैले बुझेँ तपाईँले भनेको। यो अडियन्समा अथवा यो संविधानमै के भनेको छ भने अब नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको त्यस्तो व्यक्तिले चाहिँ वंशजको आधारमा आमाको नामबाट नागरिकता प्राप्त गर्छ। यदि बाबु पत्ता लाग्यो, पछि बाबु पत्ता लाग्यो र बाबु चाहिँ नि विदेशी रहेछ भने उसले चाहिँ नि अङ्गीकृत नागरिकता प्राप्त गर्छ भनेर भनेको हो। यो वंशजको नागरिकता चाहिँ नि बदर हुन्छ र उसले चाहिँ नि अङ्गीकृत नागरिकता प्राप्त गर्छ भन्ने कुरा गरे। हस् धन्यवाद। अब करिब कसरी महिला अधिकारसँग सम्बन्धित भयो त? महिलाले आफ्नो वंशजका आधारमा नागरिकता दिएको कुरा त्यही त डिस्क्रिमिनेसन भयो गणेशजी, डिस्क्रिमिनेसन भयो। धारा 38(1) चाहिँ नि के व्यवस्था गरेको छ भनेर भन्दाखेरि कुनै पनि भेदभाव बिना महिलालाई चाहिँ वंशीय हक हुनेछ भन्ने कुराको व्यवस्था गरेछ हैन। कुनै पनि भेदभाव बिना महिलालाई वंशीय हक हुनेछ भन्ने व्यवस्था गरेछ। त्यो मौलिक हकसँग नै बाजी, समानताको हकसँग पनि। हजुर हस्, धेरै कुरामा चाहिँ यहाँ भएछ। अझ यसलाई चाहिँ छलफलमा अझ प्रशिक्षण पनि आवश्यक परेको देखि यो कानुनी प्रश्नहरूमा, यो सामाजिक आन्दोलनमा लाग्नेहरू कानुनी कुराहरू पनि नबुझ्न सक्छ। त्यो च्याट बक्समा आएको धेरै जस्तो अब विदेशमा जन्मेका बालबालिका नेपाली बालबालिका हुन्, तिनीहरूको अधिकार चाहिँ कसरी स्थापित गर्ने भन्ने खालको प्रश्नहरू पनि आएको छ। अब यी समग्र कुराहरूलाई सम्बोधन गर्दै बिट मारौँ होला मिरा म्याम। बिट मार्नलाई अन्तिम सम्बोधन त्यस्तो अब विदेशमै जन्मेको त्यो कुराहरूको हकमा सायद सर्वोच्च अदालत नै जानुपर्छ होला भन्ने चाहिँ नि मलाई लागिराखेको छ। त विदेशमा प्रेग्नेन्ट भयो तर नेपालमै आयो, नेपालमै जन्मायो भने उनीहरूले चाहिँ नि प्राप्त गर्न सक्ने अवस्थाहरू चाहिँ नि यो कानुनी व्यवस्थाले दियो। जसले चाहिँ नि जन्माएरै सन्तान लिएर आएको छ
उनीहरूको हकमा चाहिँ नि सर्वोच्च अदालत नै जानुपर्छ होला जस्तो लागेको छ मलाई। यो टेस्ट केसको रूपमा पनि लिएर जानुपर्छ र अब त्यो उसको लागि पनि दबावको लागि पनि यस्तो केसहरू चाहिँ लैजानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। मिराजी, यो वादीहरूको लागि जसरी नेपाल सरकारले नागरिकताको व्यवस्था गरेको छ नि वादी महिलाहरूको लागि, होइन र? हो होइन, असुरक्षित गर्भकै विषयको कुरा पनि त हो नि। हजुर हो नि, त्यो बाटो त व्यवस्था छ भने उहाँहरूको पनि त त्यो प्रेग्नेन्स रहनु त असुरक्षित गर्भको अवस्था हो। हजुर, प्रेग्नेन्ट महिलाहरू नेपाल आएका छन् भने वैदेशिक रोजगारमा भएका श्रमिक महिलाहरू जो चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरू चाहिँ नि नेपालमा आउनुभयो, प्रेग्नेन्सीकै अवस्थामा नेपालमा आउनुभयो, नेपालमा नै जन्मिए भने उनीहरूले चाहिँ प्राप्त गर्ने अवस्था देखिन्छ कि जन्मेका बालबच्चाहरू नेपालमा नै बसिरहेका छन्। हजुर हो, त्यो असुरक्षित गर्भधारणको अवस्थामा चाहिँ पाउन सक्ने भन्ने व्यवस्था गरेको हो नि त गतको नागरिकताको उसमा, होइन? हस् हस्, धेरै यो बहसलाई अहिले यो के अरे औपचारिक कार्यक्रम सकेपछि पनि निरन्तर दिन सकिन्छ समय भयो भने। अहिलेको लागि भने यो सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जालका अध्यक्ष अशोक राणालाई धन्यवाद ज्ञापन र अहिले सारांशहरू प्रस्तुत गरिदिन म अनुरोध गर्छु। अनि त्यसपछि यो रेकर्डिङ बेगर शून्य समयको रूपमा यहाँहरूको केही क्वेसन एन्सर छ भने राख्न सकिन्छ। अहिले चाहिँ अशोक राणाजीलाई। धन्यवाद। हजुर सर, सुन्दैछ सर? हजुर हजुर, धन्यवाद कुमार सर। आजको यो प्रस्तुति गरिदिनु भएकोमा हाम्रो मीरा ढुङ्गाना म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै क्रिटिकल्ली रूपमा डिटेलमा गएर यो आजको यो नागरिकता र यो अध्यादेशको विषयमा कुरा गरिदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य यहाँ उपस्थित सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो नागरिकताको विषयमा हाम्रो यो वैदेशिक रोजगारमा जाने महिलाहरू स्पेसल्ली गर्दाखेरि महिलाहरूको केसमा धेरै यो नागरिकताको सम्बन्धित कुराहरू पनि आइरहने कारणले गर्दाखेरि सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल र पौरखी नेपालको संयुक्त आयोजनामा हामीले यो छलफल विषय राखेका थियौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल र पौरखीको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो नागरिकताको अहिले यो जुन अध्यादेश आयो यसमा मैले पनि केही 5-7 जना अधिवक्ता साथीहरूसँग मैले छलफल गरेको थिएँ। अब यो अलिकति नर्मल हामी जुन अधिकारको हिसाबले कुरा गर्छौँ हैन, यो हिसाबले कुरा गर्दाखेरि नागरिकताको अहिले जुन अध्यादेश ल्याउनु ठिकै हो कि जस्तो पनि छ हैन, त्यो हिसाबले पनि सोचिन्छ र कतिपय हाम्रो अधिवक्ता साथीहरूको कुरा सुन्दाखेरि उहाँहरूले ल्याउनु पर्ने थियो तर प्रोसेस संविधानमा छ, संविधानमा कुरा उल्लेख भएको छ, संविधान अनुसार एकदमै ठिक छ, तर प्रक्रिया जुन अध्यादेशको कुरा छ किन यसलाई अध्यादेशबाट गरेर ल्याइयो भन्ने कुरामा अलिकति उहाँहरूको पनि मैले केही आपत्तिहरू भएको कुराहरू मैले महसुस गरेको छु। यसलाई अझै पनि आजको यो हाम्रो छलफलले एउटा केही ऊर्जा दिएको छ, केले केही अलिकति खोतल्ने कुराहरू गरेको छ हैन। आगामी दिनमा हामीले यो इस्युलाई हामी अलिकति गहिरिएर यसलाई खोतल्ने प्रयास गर्नेछौँ। अघि हाम्रो यमुना घले म्याउले भन्दा जस्तो यसलाई अब हामी एक्सनमा पनि जानु पर्यो यसलाई हैन। यसलाई कुन कुरा राम्रो कुन कुरा नराम्रो भनेर यसलाई हामी के अरे
जस्तो 3 पहिलाको अरू एनहरू संशोधन गर्दा जस्तो 3 मले जस्तो यो कुराहरू राम्रो छ, यो कुराहरूमा हामी यसरी सुधार्नु पर्ने छ भन्ने हिसाबले पनि हामी अलिकति जान आवश्यकता जस्तो पनि देखिन्छ कि हैन? त्योतिर पनि अब हामी हाम्रो पहल त्यता पनि हुनु छ। अब अहिलेको कुरा हेर्दाखेरि यो एउटा अहिले कतिपय साथीहरूको सोचाइ कस्तो छ, कतिपयको भनाइ कस्तो छ भने यो एउटा राजनीतिक मुद्दाको रूपमा ल्याइएको छ हैन? यसलाई त्यसरी गराउनु हुँदैन। यो नागरिकता भन्ने कुरा त तपाईको यो देशको नै एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो नै। यो नागरिकताको कुरा गर्दाखेरि हामीले अब सिटिजनशिपको कुरा गर्दाखेरि हामीले हाम्रै छिमेकी राष्ट्रहरूको अरू राष्ट्रहरूको पनि कुरा गर्न सकिन्छ। उहाँहरू कतिका फ्लेक्सिबल हुनुहुन्छ त हैन? हाम्रो नेपालको जस्तो अहिले अब नेपाल र के अरे भारतको त एकदम खुल्ला सिमाना छ हैन? त्यो कारणले गर्दाखेरि पनि यो अहिलेको जुन अध्यादेश आएको छ यसले कतिको राम्रो गर्छ त हैन? यसको कार्यान्वयन पाटो के हुन्छ त? यसलाई कसरी हुन्छ? र जुन हिसाबले अहिले 6 वटा रिटहरू सर्वोच्चमा गएको भन्ने कुराहरू पनि गर्नुभयो हैन? ल यो कुराहरू अरू सर्वोच्चकै कुराहरूलाई पनि कतिको कार्यान्वयनको गरिन्छ हैन? विगतको हाम्रो कतिपय विगतको कुराहरूले गर्दाखेरि सर्वोच्चको कुराहरूको कार्यान्वयनको पाटो पनि अलिकति फितलो भएको जस्तो देखिन्छ हैन? त्यो पनि उ छ। कम्तीमा पनि हामी जस्तो अधिकारवादी संस्थाहरूले यसमा सुधार्नुपर्छ। कम्तीमा एक्सनमा यो छ, गभर्नमेन्टलाई पनि हामी अलिकति तपाईहरुको यो ल्याकेज छ, यो ग्याप पोइन्ट छ, यसमा उ गर्नुपर्छ, यो अहिले राम्रो छैन भन्ने कुराहरू हाम्रो यो निरन्तर छलफल हुनुपर्छ र यसले हामीलाई अलिकति एउटा दिशानिर्देशको बाटो गराउनेछ। कम्तीमा पनि यो नागरिकता भन्ने कुरा यो देशको एउटा एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो। अघि कुरा आयो हाम्रो वैदेशिक रोजगारमा गएर कतिपय अब फर्किएको गर्भवती रूपमा फर्किएको महिलाहरूको केसमा धेरै ठुल्ठुलो कुरो भएको छ हैन? नर्मल्ली अहिले अब हाम्रा यहाँ अघि मैले ब्लू डायमन्ड सोसाइटीका साथीहरू पनि मैले देखेको थिएँ, उहाँहरूको केसमा पनि नागरिकता केसमा धेरै उहाँहरूले धेरै कठिनाइहरू भोग्नु परेको अवस्था थियो हैन? र कतिपय कुराहरू यो नागरिकताको केसमा नागरिकताले गर्दाखेरि कतिपय पढ्न पनि पाउनु भएको छैन, उहाँहरूको पढाइ नै वञ्चित हुनु परेको छ र अरू जागिरहरू खाने कुराहरू भयो हैन? र कतिपय केसहरूमा कस्तो छ भने अलिकति अहिले हामीले हाम्रो उमा के अरे एनालाइसिस गरेर हेर्दाखेरि वैदेशिक के अरे इन्डिया जानेहरूको कुरा गर्दाखेरि इन्डियामा पनि हाम्रो नेपालीलाई कस्तो खालको उ छ त? त्यहाँ गएर ब्याङ्कमा खाता खोल्न पाउने सिस्टम पनि त्यो पनि फरक छ हैन? त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो हाम्रो वरपरको हाम्रो जस्तो इन्डियाकै केसको कुरा गर्दाखेरि पनि अलिकति उहाँहरूको कुराहरू कस्तो छ, उहाँहरूको प्रोभिजन चाइनाको के छ, अरू कन्ट्रीको पनि हेरेर हामीले गर्नुपर्छ जस्तो लाग्छ हैन? यसलाई अलिकति हाम्रो यो छलफललाई अझै योभन्दा बढी अझै हामी गहिरिएर छलफल गर्न आवश्यक छ। हाम्रो अघि म्यामहरूले भन्दा जस्तो एकदमै एक्सन ओरिएन्टेड कामहरू गर्न पनि आवश्यक। क्रिटिकल्ली अहिले त हाम्रो यहाँ मिरा म्याम हुनुहुन्छ, उहाँले त निरन्तर लामो समयदेखि यही केसलाई अँगालेर अगाडि बढिरहनु भएको छ। हामी आगामी दिनहरूमा हामी यस्तो छलफलहरू फेरि निरन्तर गर्नेछौँ। हामी मिरा म्याम अनि हामी जस्तै अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ हैन? सङ्घ संस्था मिलेर यो कुराहरूको अलिकति कङ्क्रिट रूपमा हामी लैजानुपर्छ जस्तो देखिन्छ। हामीले यसलाई यो एउटा यो अध्यादेश पछिको हामी सुरुमा यो पहिलो छलफल नै हो। यसलाई हुन त मिरा म्यामहरूले आफ्नो हिसाबमा गरिरहनु भएको छ निरन्तर रूपमा, र अब हामी पनि यसलाई कलेक्टिभ रूपमा कसरी यसलाई निचोडमा पुर्याउन सकिन्छ भन्ने विषयलाई हामी लिएर यसलाई छलफललाई अलिकति निरन्तर रूपमा हामी लैजाने प्रयास गर्नेछौँ। र यति भन्दै आजको छलफल एकदमै फ्रुटफुल रह्यो। सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रोको आजको यो आजको कार्यक्रमलाई सहजीकरण गरिदिनु भएकोमा हाम्रो कुमार सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिरा म्यामलाई आजको प्रस्तुतिकरणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिनहरूमा अझै निरन्तर रूपमा तपाईहरुसँग बसेर हामी छलफल गर्ने नै छौँ।
र हामी अलि एक्सन ओरिएन्टेड नै हामी कामहरू गर्ने अगाडि बढ्नेछौँ। यति भन्दै हाम्रो यो सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल र पौरखी नेपालले आयोजना गरेको कार्यक्रम औपचारिक रूपमा म तपाईहरु सम्पूर्ण सहभागीलाई धन्यवाद दिँदै म यो समाप्त भएको घोषणा गर्न चाहन्छु। यहाँहरु सम्पूर्णमा धन्यवाद। अब हामी अनौपचारिक रूपमा हाम्रो यो छलफल छ भने अगाडि बढाउन सकिन्छ। रेकर्डलाई यसलाई उ गरिदिनु होला, अफ गरिदिनु होला, त्यसपछि हामी अरु कुराहरु गर्न सकिन्छ कन्टिन्यू नै। हस् सर, धन्यवाद। नमस्कार। अब सबैले एकपटक भिडियो